सर्वप्रथम बिजमान्डुलाई धेरै धेरै धन्यवाद यति राम्रो छलफलको कार्यक्रम यो छलफल आयोजना गरिदिनु भएकोमा र हामीसँग लगभग प्लिज म यहाँहरूलाई अनुरोध गर्दछु कृपया जो बाहिर हुनुहुन्छ हजुरहरू आइदिनु भयो भने हाम्रो यो सत्र हामी सञ्चालन गर्ने थियौँ हामीसँग यस सत्रसँग सम्बन्धित आफ्ना विचारहरू गहन विचारहरू राख्ने वक्ताहरू हुनुहुन्छ उहाँहरूका कुराहरू हामी सुनौँ म पुनः बिजमान्डुलाई धन्यवाद दिँदै यो सत्रमा हजुरहरू सबैलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु किनकि अघि नै हाम्रो उद्घोषिकाज्यूले यहाँहरूको परिचय गराइसक्नु भएको छ अब आजको सत्र म पूर्व सचिव रामेश्वर खनालज्यूबाट म सुरु गर्न चाहन्छु मेरो आजको प्रश्न चाहिँ निजी लगानीलाई प्रोत्साहन गर्न पूर्वाधारमा सरकारको लगानी आवश्यक हो कि होइन निजी लगानी प्रोत्साहन गर्नलाई पूर्वाधारमा सरकारको लगानी आवश्यक छ कि छैन र छ भने किन आवश्यक छ त्यसमा चाहिँ यहाँको अनुभव कस्तो रहेको छ सरकारको पूर्वाधारमा सरकारको लगानीले निजी क्षेत्र फस्टाएको उदाहरण यहाँ पक्कै पनि यहाँसँग छ त्यस सम्बन्धमा अलिकति कुरा राखिदिनुहोस् न धन्यवाद घनश्यामजी अब यो तपाईँले जुन प्रश्न सोध्नुभयो त्यो प्रश्नमा आउनुभन्दा अगाडि म अहिले हामी जुन अवस्थामा छौँ हाम्रो आर्थिक अवस्था जे छ जुन चर्चा हामीले गरिरहेछौँ त्यो सन्दर्भमा कुरा गर्दाखेरि अहिलेको मुख्य विषयवस्तु र आगामी बजेटले सम्बोधन गर्नुपर्ने मुख्य विषयवस्तु भनेको सरकारले गरेको लगानीले निजी क्षेत्रको लगानीलाई डोर्याउन सक्नु पऱ्यो अहिले हामी निजी क्षेत्रले कम लगानी गर्यो अर्थतन्त्रमा लगानी कम भयो कर्जा प्रवाह कम भयो निजी क्षेत्रले लगानी गर्न त्यति प्रोत्साहित भएन भन्ने जुन कुरा गरिरहेको छौँ सरकारले निरपेक्ष ढङ्गले आफूले लगानी गर्ने निजी क्षेत्रले आफूले यो समानान्तर लगानी होइन कि अहिले सरकारले गर्न खोजेको लगानी यस्तो हुनु पऱ्यो जसले निजी क्षेत्रलाई पनि डोर्याएर थप लगानी गर्नको निमित्त सरकारले एक रुपियाँ लगानी गर्यो भने निजी क्षेत्रले 9 रुपियाँ 10 रुपियाँ अथवा 20 रुपियाँसम्म लगानी गर्न उत्साहित भएर आओस् भनेर त्यसरी लक्षित किसिमले यसपालि बजेट बनाउनुपर्छ भन्ने मेरो आवाज छ र मैले अर्थ मन्त्रालयमा त्यो कुरा पनि गरेको छु यसपालि सरकारले यो राजनीतिक दृष्टिकोणबाट महत्त्वपूर्ण अथवा अरू विभिन्न दृष्टिकोणबाट महत्त्वपूर्ण आयोजना भनेर नहेरौँ अहिले यस्ता आयोजनाहरू हेरौँ जसले सरकारले लगानी गरेको भोलिपल्टदेखि नै निजी क्षेत्र लगानी गर्न प्रोत्साहित भएर जाओस् अब तपाईँले सोधेको प्रश्नको सन्दर्भमा सरकारले पूर्वाधार सिर्जना गरिदिन आवश्यक छ कि छैन भन्ने सन्दर्भमा त स्वाभाविक उत्तर हो सरकारले पूर्वाधार सिर्जना गरेपछि निजी क्षेत्र लगानी गर्न जान्छ तर उदाहरण के हो भने तपाईँको सिद्धार्थ राजमार्ग सुनौलीदेखि लिएर पोखरासम्मको जुन बेलामा राजमार्ग बनाइयो त्यो राजमार्ग बनाएपछि राजमार्गको वरिपरि आर्थिक गतिविधि विस्तार हुनुको निमित्त 20 वर्ष लाग्यो जबकि त्यस्तै किसिमको राजमार्ग सिन्धुली बर्दिवास अरे के अरे दुलीखेल बर्दिवासको जुन सडक बन्यो त्यो सडक बनेको करिब करिब 4-5 वर्षको अवधिमा मुलकोट यावत ठाउँहरूमा रिसोर्टहरू डेभलप भए पूर्वाधार बनाएपछि निजी क्षेत्र त्यहाँ पुग्नको निमित्त एउटा लिड टाइम कतिपय अवस्थामा लामो हुन्छ लिड टाइम लामो भएको आयोजना पनि यसपालि छान्न हुँदैन भने हो लिड टाइम एकदम कम हुनु पऱ्यो त्यो उदाहरण के हो भने म अर्थसचिव हुँदाखेरि नेपालमा सिमेन्ट उद्योगहरूको सम्भावना छ चुन ढुङ्गाका खानी हामीसँग छ हामीले आन्तरिक कच्चा पदार्थमा आधारित उद्योगको विस्तार गर्न सक्छौँ भन्ने जुन एउटा सम्भावना देख्यौँ देखेपछि केही पनि गरेका भएन सिमेन्ट उद्योग खडा गर्नको निमित्त खानीसम्म पुग्ने र उद्योगसम्म पुग्ने सडक र ट्रान्समिसन लाइन सरकारले बनाइदिन्छ भनेर त्यो बेलामा मोटामोटी त्यस्तै 30-25 करोड विनियोजन गरेका हो त्यो गर्ने बित्तिकै निजी क्षेत्र ब्याङ्कमा कर्जा माग्न गयो त्यो खानीको लाइसेन्स लिएर त बसिएको थियो तर लगानी गरिसकेको थिएन ए सरकारले मलाई चाहिँ त्यहाँसम्म बाटो र ट्रान्समिसन लाइन पुऱ्याइदिन्छ भन्ने बित्तिकै मेरो लागत धेरै कम हुने भयो अब लगानी गर्नुपर्छ भनेर तपाईँको भकाभक त्यो बेलामा चाहिँ कम्पनीहरू खोल्यो अहिले हामी एक किसिमको सप्लाई ग्लटमा छौँ हाम्रो प्रडक्सन क्यापेसिटी चाहिँ डिमान्डभन्दा ज्यादै बढी छ किन भयो निजी क्षेत्र प्रोत्साहित भएर ज्यादै बढी लगानी गर्न गयो त्यहाँ चाहिँ लिड टाइम एकदम कम भयो
र त्यहाँ त्यहाँनिर मैले के देखेँ भने करिब करिब त्यसको 3 वर्षपछि हिसाब गर्दाखेरि 1 अरब सरकारले खर्च गर्दा 19 अरब निजी क्षेत्र लगानी गर्ने गएको छ। सरकारले अहिले गएको आर्थिक वर्षमा यो आर्थिक गएको आर्थिक वर्षमा 216 अरब मात्रै पुँजीगत लगानी गर्यो। इकोनोमीलाई अहिले हामीले 7% आर्थिक वृद्धि गर्ने हो भने मिनिमम पनि 1500-1600 अरबको चाहिन्छ। निजी क्षेत्रले 900-1100 हजार अरबभन्दा बढी लगानी गर्न सकेका छैन। 200 सरकारले गर्छ, 1200 लगानी गर्ने फुर्ती लगाउने 7% आर्थिक ग्रोथ। त्यस कारणले सरकारले यसपालि आगामी आर्थिक वर्षमा पनि हदसियत खर्च गर्न सक्यो भने 250 अरबभन्दा बढी खर्च गर्दैन। बजेट राख्ला 300 अरबको, खर्च गर्ला 250 अरबको। त्यो 250 अरबले जसरी सिमेन्टमा चाहिँ 19 गुणा बढी निजी क्षेत्र लगानी गर्न आयो, त्यसै गरी 19 गुणा लगानी गर्न आयो भने त हामी त एकैचोटि लिप फ्रग गर्छौँ नि। हो, त्यो गर्नको निमित्त सरकारले यसलाई टार्गेट गर्नु पऱ्यो, कहाँ निजी क्षेत्र तुरुन्तै जान्छ। जस्तै ट्रान्समिसन लाइनहरू चाहिँ हामीले विस्तार गर्ने कार्यक्रममा एकदम जोड दिएर गयौँ भने कतिपय लाइसेन्स लिएर बसेको तर अब ट्रान्समिसन लाइन छैन, यानि यसले कहिले पिपिए गरिदिने भनेर कुरेर बसेका आयोजनाहरू भक्का तपाईँको ब्याङ्कमा गएर कर्जा मागेर प्रारम्भ हुन सुरु गर्छन्। नयाँ पर्यटकीय गन्तव्य विकास भएको छैन, एउटा मैले भनिहालेँ, हाइड्रो पावरमा तुरुन्तै निजी क्षेत्र जम्प गरेर आउनसक्छ। एउटा क्यापासिटी बिल्डिङ पनि भएको छ, आन्तरिक निर्माण क्षमता पनि विस्तार भएर गएको छ। दोस्रो चाहिँ टुरिज्ममा, अहिलेसम्म टुरिज्म प्रडक्टको विकास चाहिँ सरकारी नेतृत्वबाट भएको चाहिँ छैन। जति पनि तपाईँले एरियाहरू हेर्नुहुन्छ, चाहे पोखरा भन्नुहोस्, सौरा भन्नुहोस् या अरूतिर भन्नुहोस्, निजी क्षेत्रको पहल कतिमा भएको हो। गभर्मेन्टले लिडरसिप लिएर हामी यहाँ यो प्याकेज लिएर जान्छौँ। तपाईँहरू के लिएर जानुहुन्छ, होटेल लिएर जानुहुन्छ कि एडभेन्चर टुरिज्म लिएर जानुहुन्छ कि भनेर एउटा कोलाबोरेसनको हिसाबले कोलाबोरेटिभ प्रोजेक्ट चाहिँ हामीले बनायौँ भने त्यहाँनिर सरकारले निजी क्षेत्रलाई अनुदान दिनुपर्ने, दया गर्नुपर्ने केही आवश्यक छैन। सरकारले यो कुराको निमित्त यति खर्च गर्छ र त्यसपछि तपाईँलाई चाहियो भने कतिपय अवस्थामा त्यहाँ किनभने टुरिज्म भन्ने बित्तिकै जग्गा चाहिन्छ, जग्गा नभए पनि टुरिज्म हुँदैन। कतिपय अवस्थामा सरकारी जग्गा प्रयोग गर्नु पर्ला, वनको जग्गा प्रयोग गर्नु पर्ला, निजी क्षेत्रको जग्गा किन्न पनि पर्ला, अधिग्रहणको सुविधा पनि सरकार आफैले गरिदिएर गर्ने हो भने अहिले टुरिज्ममा प्राइभेट सेक्टर चाहिँ सरकारसँग कोलाबोरेट गरेर अगाडि जान सक्छ। कृषि प्रशोधन उद्योगहरूको विकासको निमित्त कृषि प्रशोधनमा कलेक्सन सेन्टर, किसानलाई सपोर्ट, यो मेकानिजम त प्राइभेट सेक्टरले गर्न सक्दैन नि। एउटा कलेक्टिभ फार्मिङको व्यवस्था गरिदिएर, तपाईँको त्यो कलेक्सन सेन्टरको व्यवस्था गरिदिएर, सर्टिङ, ग्रेडिङ, किसानलाई स्किल, यो हामी लिएर जान्छौँ। यस्तो किसिमको कृषि प्रशोधनमा तपाईँहरू आउनुहोस् भनेर यो 15 दिनको अवधिमा सकिन्छ। उद्योग वाणिज्यमा सङ्घ प्रतिनिधिहरूलाई बोलाएर हामी यस्तो गर्दैछौँ, तपाईँहरू अब यो स्किम बनाएर, सरकारले एउटा नीति घोषणा गर्दा मात्रै पनि तपाईँले देखिहाल्नुभयो, भिजिट नेपाल इयर त होइन, टुरिज्म इयर 2020 भनिएको थियो, कोभिड-19 तुइएर गयो। सरकारले 20 लाख पर्यटक पुर्याउने कार्यक्रम ल्याउँछु भन्दा मात्रै पनि होटेलहरू कति घोषणा भए, कति अहिले निर्माण भएर कम्प्लिट भइरहेछन्, त्यो घोषणाले मात्र भएको। सरकारले मैले 50 अरब टुरिज्ममा लगानी गर्छु, तपाईँहरू कति लगानी गर्नुहुन्छ भनेर कमिटमेन्ट गराएर गरेको होइन, त्यो गराएको भए सम्भवतः अझै बढी आउँथ्यो होला। त्यस कारणले त्यस्तो दृष्टिकोण लिएर यसपालिको बजेट तर्जुमा गर्नुपर्छ भन्ने सन्दर्भमा यो डिस्कसन पनि अत्यन्त महत्त्वपूर्ण हो। हामी गम्भीर तरिकाले छलफल गरौँ, कस्ता आयोजनामा गभर्मेन्टले निजी क्षेत्रलाई तानेर लैजान सक्छ र एक किसिमले एउटा इन्भेस्टमेन्ट एउटा साइकल, पोजिटिभ साइकल, जुन एउटा बिग्रिया छ नि हाम्रो इन्भेस्टमेन्टको साइकल, त्यसलाई चाहिँ करेक्सन गरेर रिकभरीको मोडमा जान सकिन्छ, त्यो दृष्टिकोणमा जानुपर्ने हुन्छ। मैले तपाईँको उत्तर दिएँ, मैले 3 क्षेत्र आइडेन्टिफाई गरेँ, यो बाहेकको अरू क्षेत्र पनि छ। खानीमा अझ थुप्रै गर्न सकिने कुराहरू छन् हामीले गरेका छैनौँ, हाम्रो वन स्रोतमा थुप्रै गर्नुपर्ने कुराहरू छ हामीले गरेका छैनौँ। मैले अब बहुमूल्य जडीबुटीहरू सङ्कलन गर्ने क्षेत्रसम्म कहाँ तपाईँको त्यो पूर्वाधारको प्रबन्ध छ होइन, ती कुराहरूमा सरकारले अस्पताल ध्यान दियो भने र निजी क्षेत्रसँग कुरा गरेर गर्नुपर्ने हुन्छ, एक ओरो गरेर चाहिँ हुँदैन दियो भने त्यसले हाम्रो चाहिँ रिकभरीलाई चाँडो गति दिन सक्छ जस्तो लाग्छ मलाई। धन्यवाद। धन्यवाद प्रोफेसरज्यू। गभर्मेन्ट चाहिँ एउटा फेसिलिटेटरको रूपमा, प्राइभेट सेक्टरसँग एउटा पार्टनरको रूपमा सँगसँगै जानुपर्छ र ऊ चाहिँ यो रेगुलेटरकै रूपमा सधैँभरि प्रस्तुत हुनुहुन्न भन्ने खालको यहाँले विचार राख्नुभयो। म चाहिँ अब अर्थशास्त्री कल्पना खनाल ज्यूसँग गएँ, यहाँ अध्येता पनि हुनुहुन्छ, यो नीति अनुसन्धान प्रतिष्ठानमा पनि हुनुहुन्छ र यहाँको अब हाम्रो ग्रोथ हेर्दाखेरि विगत 10 वर्षको ग्रोथ हेऱ्यौँ भने यो 4-5% भन्दा हामी बढ्न सकिरहेको छैनौँ। हाम्रोमा के समस्या, वास्तवमा यो स्ट्रक्चरल समस्या हो कि यहाँको अनुसन्धानले के भन्छ, के समस्या देख्नुहुन्छ हाम्रो ग्रोथको समस्या, केही कुराहरू यहाँले राखिदिनुहोस् न। धन्यवाद। यो इकोनोमी भने त अब कम्प्लिकेटेडै विषयवस्तु भयो,
अब समाजका विभिन्न पक्षहरू जोडिएर इकोनोमिक ग्रोथ चाहिँ एउटा इन्डिकेटरको रूपमा अनि विभिन्न कम्प्लेक्स समाजलाई चाहिँ चारवटा पक्ष सेक्टरमा चाहिँ रिप्रेजेन्ट गरेर जिडिपी कुल गृहस्थ उत्पादनबाट चाहिँ इकोनोमिक ग्रोथ भनेर ल्याउने गरिएको छ. अब त्यसमा हाम्रो देशको यो ग्रोथ कम हुनुको कारण चाहिँ अब एउटा त राजनीतिक कारण होला, अर्को चाहिँ विशुद्ध आर्थिक कारण पनि होला. त्यही भएर अब अर्थ राजनीतिसँग जोडिएको विषय हो जस्तो लाग्छ मलाई पनि. अब यसको कन्ट्रिब्युटरहरू अब हामीले कन्ज्युमर सेक्टरलाई हेर्दा हाउसहोल्डलाई होइन, हाउसहोल्ड चाहिँ अहिले अनइम्प्लोइमेन्ट रेट हाम्रो देशमा धेरै छ, युवा पुस्ताहरू चाहिँ विदेश जानुपर्ने अवस्था छ रोजगारीको लागि. अब रिमिटेन्स हाउसहोल्ड सेक्टरमा आएको छ, रिमिटेन्सले चाहिँ बाह्य सेक्टरलाई धानिरहेको अवस्था छ र यो आएको रिमिटेन्स पनि क्यापिटल फर्मेसनमा चाहिँ युज नभएको अवस्था छ. क्यापिटल फर्म नभएपछि अब फेरि यसबाट इकोनोमिक ग्रोथ जेनेरेट हुने चान्स चाहिँ कम हुन्छ. यो इम्पोर्टमै धेरै जाने, कन्सम्सनमै धेरै प्रयोग हुने अवस्था भइरहेछ. यो यस्तै अब इन्भेस्टमेन्ट सेक्टरलाई हेर्दा पनि रामेश्वर सरले नै भन्नुभयो, नीतिले चाहिँ प्रोटेक्ट गरेको सर्टेन सेक्टरहरू, नीतिगत स्थायित्व भएका सर्टेन सेक्टरहरू, जस्तै त्यही दुईवटा उदाहरणहरू सिमेन्ट र हाइड्रो इलेक्ट्रिसिटी सेक्टरमा चाहिँ, जहाँ चाहिँ 15 वर्षसम्म चाहिँ कर छुट र उद्योगलाई निजी क्षेत्रलाई प्रोत्साहन दिने काम भएको छ, सरकारले चाहिँ नीतिगत स्थायित्व दिने काम भएको छ, त्यहाँ चाहिँ हामीले एक खालको एक्सपोर्ट ग्रोथहरू त्यो उद्योगहरूले राम्रो गरिरहेको, एक्सपोर्ट गरिरहेको र अहिले पनि राम्रो अवस्थामा भएको देख्न सकिन्छ भने, अरू क्षेत्रमा चाहिँ नीतिगत स्थायित्व पनि नभएको पनि हो. र विगतमा हेर्दा त विभिन्न राजनीतिक उतार चढावहरू, सरकारको परिवर्तन, अब हामीले त माओवादी काल पनि गुजारेर आयौँ होइन. पास्टमा चाहिँ अब भनौँ न गार्मेन्ट इन्डस्ट्री चाहिँ एकदमै बलियो भएर जाँदाखेरि चाहिँ हाम्रो देशमा अब ग्रास रुट मुभमेन्टहरू पनि त्यसरी भनौँ न आएको अवस्था हो. र अब हालसालै अब संरचनात्मक रूपमा हेर्दाखेरि चाहिँ अब स्ट्रक्चरल ट्रान्सफर्मेसन, कुनै पनि देश चाहिँ अब डेभलपिङबाट मिडल इन्कम कन्ट्री डेभलप्ड कन्ट्रीतिर जाने बेलामा चाहिँ लेबर होइन श्रम चाहिँ लेस प्रोडक्टिभ सेक्टरबाट मोर प्रोडक्टिभ सेक्टरमा जानुपर्ने हुन्छ. हामीले पनि नेपालको हामीले जिडिपीलाई चाहिँ विभिन्न सेक्टरहरू होइन कृषि सर्भिस र म्यानुफ्याक्चरिङमा हेऱ्यौँ भने 30-40 वर्ष जतिको इतिहास हेर्ने हो भने 70s चाहिँ कृषिको जति चाहिँ हाम्रो जिडिपीमा कन्ट्रिब्युसन थियो त्यो अहिले घटेर गएको छ. कृषिले दिने रोजगारीको सङ्ख्या पनि घटेर गएको छ. तर सर्भिस अनि तर म्यानुफ्याक्चरिङ पनि पहिला जति थियो अहिले त्यो अवस्थामा छैन. अहिले न्युजहरूमा र विभिन्न कार्यक्रमहरूमा सुनिरहेको छ कि अध्ययनहरूले पनि देखाएको छन् हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर अहिले चाहिँ अन्डर क्यापासिटी रन भइरहेको छ, 40% क्यापासिटीमा रन भइरहेको छ भन्ने छ. त्यो पनि गुड सिग्नल भएन इकोनोमिक ग्रोथको लागि. र यसै सर्भिस सेक्टरको चाहिँ हाम्रो जिडिपीमा कन्ट्रिब्युसन बढिरहेको छ, तैपनि सर्भिस सेक्टर चाहिँ आफैमा चाहिँ भनौँ न ब्याकवर्ड र फरवर्ड लिङ्केजहरू राम्रो हुन सकिरहेको छैन. देशभित्रै प्रड्युस भएका सामानहरूको प्रयोग गरेर हाम्रो सर्भिस टुरिज्म सेक्टर चाहिँ मौलाउन सकेको छैन. टुरिज्म सेक्टर सर्भिस सेक्टरलाई नै केटर गर्नको लागि चाहिँ हामीले इम्पोर्ट धेरै गर्नुपर्ने अवस्था भइरहेको छ. र यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ टुरिज्म सेक्टरमा पनि कसरी इन्डिजिनियस डोमेस्टिक कुराहरूलाई प्रयोग गर्न सकिन्छ भनेर सोच्नुपर्ने अवस्था छ. यी विभिन्न कारणहरूले गर्दाखेरि भएको स्ट्रक्चरल ट्रान्सफर्मेसन पनि हाम्रो चाहिँ एकदमै यो भनौँ न यसले चाहिँ इकोनोमिक ग्रोथ इन्हान्स गर्ने खालको चाहिँ देखिएको छैन. यस्तै अब क्यापिटल फर्मेसन हुने सेक्टर भने इन्फ्रास्ट्रक्चर सेक्टर हो, त्यसमा पनि गभर्नेन्सको इस्यु धेरै छ. गभर्मेन्ट सेक्टरबाट पुँजीगत खर्चदेखि इनइफिसियन्सीका कुराहरू धेरै छन्, अघि पनि कुरा आइसक्यो, जहिले पनि आइरह हुन्छ. पुँजीगत खर्च चाहे जसरी हुन सकेको छैन, जुन चाहिँ क्यापिटल फर्मेसनको मुख्य माध्यम हो त्यो नै अलिकति चुकिरहेको अवस्था छ. अब यस्तै भनौँ न गभर्नेन्सको इस्युमा करप्सन, ट्याक्स अभोइडेन्सका इस्युहरू, रेभेन्यू धेरै सृजना भयो, कन्टिन्युसली रेभेन्यू सरकारले जेनेरेट गर्न सक्यो भने न त्यो उत्पादनमा जान्छ, त्यो पनि अहिले चाहिँ लक्ष्य अनुसार हुन नसकेको अवस्था छ. यिनै विविध कारणले गर्दा चाहिँ हामीले सोचे जति चाहिँ इकोनोमिक ग्रोथ हासिल गर्न नसकेका हौँ. थ्याङ्क यू. धन्यवाद कल्पनाज्यू. म अब नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालज्यूसँग म जान चाहन्छु. यहाँ आफै पनि
ऋण दिनु पनि हुन्छ, ऋण लिनु पनि हुन्छ, र एकदमै नयाँ नयाँ सेक्टरमा जान चाहनुहुन्छ, कहिले केबल कार मात्रै धेरै नै यहाँले लगानी गरिसक्नु भएको छ, तर पछिल्लो यहाँको त्यो नयाँ नयाँ एक्सप्लोर गर्ने त्यो जाँगर चाहिँ कता कता हराए जस्तो छ, यो लगानी गर्ने जाँगर हराए जस्तो छ, यो किन होला? धन्यवाद। सर्वप्रथम त म बिजमाण्डुको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो बजेटको मुखमा जुन यो कार्यक्रम चाहिँ राख्नु भएको छ सम्पूर्ण टिमलाई म त धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, मैले वास्तवमा निजी क्षेत्रले गर्ने हरेक काम र निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ वास्तवमा चाहिँ परिवर्तन चाहिँ हुनुपर्छ। निजी क्षेत्र चाहिँ यो फाइदा मात्र चाहिँ गर्ने होइन, निजी क्षेत्र भनेको निजी क्षेत्रले ओभरअल इकोनोमीमै कन्ट्रिब्युसन चाहिँ गर्छ, निजी क्षेत्रले दिने चाहिँ सुझावहरू पनि निजी क्षेत्रको लागि चाहिँ होइन, यो ओभरअल इकोनोमीकै लागि दिने गरेको चाहिँ छ भनेर वास्तवमा भन्ने चाहिँ हामीले, म चाहिँ एक वर्ष जति भयो उद्योग वाणिज्य महासङ्घमा आएको, वास्तवमा यो चाहिँ हामी राख्दै गरे भन्नाले यो हाम्रो धारणा राखेको चाहिँ छौँ। मलाई चाहिँ के लाग्छ भने अब अघि हाम्रो पूर्व सचिवज्यूले चाहिँ भन्नुभयो, वास्तवमा सरकारको चाहिँ तर्फबाट पूर्वाधारमा सपोर्ट गर्ने चाहिँ हिसाबमा त भन्नाले कति फरक पर्दो रहेछ भने हाम्रो चाहिँ सिमेन्ट र यो हाइड्रो पावरको भनौँ न जुन फेसिलिटी दिने हिसाबले जुन एउटा चाहिँ सरकारले चाहिँ घोषणा चाहिँ गर्यो र कतिपय जस्तो चाहिँ घोषणा गर्यो तर अरू फेसिलिटीहरू नदिइकन, जस्तो टुरिज्मको कुरा गर्नुभयो सचिवज्यूले, वास्तवमा त्यो धेरै ठुलो चाहिँ एउटा सरकारले चाहिँ एउटा दिने चाहिँ एउटा कन्फिडेन्सले धेरै नै चाहिँ फरक पार्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र सँगसँगै अब निजी क्षेत्र भनेको त कस्तो भने ओभरअलमा कमसेकम चाहिँ लाइसेन्स लिएको जुन क्षेत्रमा अगाडि बढेको छ निजी क्षेत्र, कमसेकम त्यसलाई मात्र चाहिँ सपोर्ट गर्यो भने पनि धेरै चाहिँ काम चाहिँ हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। म आज बिहान मात्र हाम्रो सम्माननीय प्रधानमन्त्रीको यो इपानको चाहिँ साधारण सभामा पनि वास्तवमा चाहिँ त्यहाँ म चाहिँ गएको थिएँ र म त्यहाँ बोलेको पनि थिएँ। अब सरकारको चाहिँ भन्नाले हरेक निकायबाट चाहिँ लाइसेन्स लिएको छ तर चाहिँ त्यहाँ एउटा स्थानीय दुई चारजना व्यक्तिहरूको विरोधको कारणबाट वर्षौँसम्म जुन चाहिँ यो आयोजना चाहिँ कम्प्लिट हुने बेलासम्म चाहिँ लोकल चाहिँ इस्युहरूलाई सर्ट आउट गर्नलाई वास्तवमा स्ट्रङली चाहिँ भन्नाले चाहिँ त्यो सपोर्ट चाहिँ गरिएको चाहिँ अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि म चाहिँ यहाँलाई चाहिँ के भन्न चाहिँ चाहेँ भने वास्तवमा चाहिँ सरकारको चाहिँ तर्फबाट जुन एउटा चाहिँ पूर्वाधारमा खास गरेर निजी क्षेत्रलाई जस्तो अब अहिले पूर्व सचिवज्यूले पनि भन्नुभयो जस्तो टुरिज्म लगायत ट्रान्समिसन लाइनहरूदेखि लिएर एग्रो प्रोसेसिङको चाहिँ जुन कुराहरू चाहिँ छ, मलाई लाग्छ सरकारले चाहिँ जुन यो आउने बजेटमा हामीले के पनि भनेको चाहिँ छौँ भने कमसेकम चाहिँ अघिल्लो वर्षको चाहिँ खर्च भएको बजेट टोटल बजेटको चाहिँ 10%भन्दा बढी चाहिँ बजेटै नबनाऊ, ताकि भन्नाले त्यो सोर्सै नभइकन अथवा भन्नाले त्यो आउने चाहिँ स्रोत नभइकन जुन एउटा हामीले चाहिँ यो भनौँ न एउटा ठुलो मात्र चाहिँ बजेट बनाउँछौँ। मलाई लाग्छ अघि हाम्रो जनशक्ति पार्टीको चाहिँ हाम्रो अध्यक्षजीले पनि वास्तवमा चाहिँ अघि चाहिँ भन्नुभएको थियो जस्तो लाग्छ, हामी त्यस्तो ठाउँमा चाहिँ हामी लगानी गरौँ जसले चाहिँ एउटा प्राइभेट सेक्टरले त्यो सरकारले गरिदिएको बेसिक पूर्वाधारले चाहिँ उसले जस्तो 1 अरब लगानी गरेको ठाउँमा चाहिँ 19 अरबको चाहिँ लगानी जुन आयो मल्टिपल हिसाबले वास्तवमा भन्नुभयो अघि सचिवज्यूले, वास्तवमा त्यो हिसाबको चाहिँ जस्तो अहिलेको हिसाबमा मलाई चाहिँ के लाग्छ भने अहिले हाम्रो विद्युतको चाहिँ कुरा गर्दाखेरि ड्राई सिजनमा चाहिँ हामी भन्नाले हाम्रो जुन उत्पादन जुन चाहिँ छ त्यो चाहिँ नपुगेर हामी जस्तो इन्डियाबाट चाहिँ इम्पोर्ट चाहिँ गरेको छौँ र अहिले चाहिँ जस्तो उद्योग प्रतिष्ठानहरूमा नभने पनि वास्तवमा चाहिँ लोड सेडिङको चाहिँ टोटल्ली लोड सेडिङको चाहिँ अवस्था चाहिँ छ एकातिर त्यो छ, अर्कोतिर चाहिँ तपाईँको यो जुन वेट सिजनको चाहिँ के छ भने वेट सिजनको चाहिँ तपाईँको बिजुली चाहिँ उत्पादन चाहिँ भएको छ तर ट्रान्समिसन लाइन नभएको कारणबाट बिक्री गर्न पाएको छैन र अब एनइएलले चाहिँ वास्तवमा चाहिँ त्यो भइराखेको जुन पिपिए टेकर पेको चाहिँ जुन पिपिए पनि त्यो कन्टिन्जेन्सीमा चाहिँ भन्नाले चाहिँ राखेर विद्युत चाहिँ नलिएको अवस्था छ। यो अवस्थामा चाहिँ वास्तवमा सरकारको चाहिँ तर्फबाट जस्तो ट्रान्समिसन लाइनहरू भन्नाले अब जस्तो भनौँ न टुरिज्म डेस्टिनेसन चाहिँ क्रिएट गर्दाखेरि चाहिँ बाटो पानी बिजुली
लगायत जुन हाम्रो चाहिँ पहिला जुन सिमेन्टमा चाहिँ जुन हामीले चाहिँ एउटा चाहिँ फ्यासिलिटी दिएको हिसाबले हामी आत्मनिर्भर चाहिँ जुन भएको चाहिँ छौँ र त्यसै गरेर जस्तो यो एकदमै छोटो समयमा खास गरेर यो दशकमा चाहिँ हाम्रो जुन एउटा चाहिँ मलाई लाग्छ 2072 हो कि जस्तो लाग्छ सरकारले 10 वर्षमा चाहिँ 10 वर्षको चाहिँ त्यो बिजुली उत्पादन हुनलाई चाहिँ जुन एउटा चाहिँ ट्याक्सको फ्यासिलिटीहरू चाहिँ दिएको छ कतिपय त सरकारले बोलेको छ दिएको छैन मलाई लाग्छ सजिव यहाँ हुनुहुन्छ जुन पर मेगावाट चाहिँ 50 लाख चाहिँ दिने भनेको कुरा चाहिँ त्यो चाहिँ उसमा चाहिँ आयो मलाई लाग्छ त्यो इम्प्लिमेन्ट चाहिँ भा जस्तो चाहिँ लाग्दैन तथापि जुन यो 10 वर्ष पुरा चाहिँ ट्याक्स फ्री र 5 वर्ष 50% जुन चाहिँ उचाइ छ वास्तवमा त्यसले पनि धेरै एउटा चाहिँ निजी क्षेत्रलाई इन्करेज गरेको चाहिँ छ म चाहिँ के आग्रह गर्न चाहिँ चाहन्छु भने यो बजेट पहिलाको चाहिँ छलफल पनि भएको हुनाले वास्तवमा सामान्य प्रधानमन्त्रीको जुन भारत भ्रमणको बेलामा जुन 10,000 जुन मेगावाटको जुन एग्रिमेन्ट भएको छ त्योलाई अगाडि बढाउनलाई पनि वास्तवमा अहिलेको यो बजेटले जुन यो 82 चाहिँ दिएको जुन एउटा चाहिँ फेसिलिटी छ यसलाई चाहिँ भन्नाले चाहिँ 87 एटलिस्ट 5 वर्षको यो टाइम चाहिँ एक्सटेन्सन चाहिँ यदि चाहिँ गर्न चाहिँ सक्यो भने डेफिनेटली सरकारले बनाउने पूर्वाधारले चाहिँ प्राइभेट सेक्टरलाई अघि सजिलो भने जस्तै सरकारले 1 अरब चाहिँ सपोज खर्च गर्यो भने प्राइभेट सेक्टरले 19 अरब खर्च गर्ने किसिमको चाहिँ वातावरण चाहिँ बन्छ र यो बजेटले पनि वास्तवमा यही प्रिन्सिपललाई चाहिँ आधार बनाएर भन्नाले सरकारले खर्च गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो जहाँसम्म यहाँले चाहिँ किन सुस्ताउनु भएको छ म चाहिँ सुस्ताएको चाहिँ छैन वास्तवमा हामीहरू गरि नै राखेको चाहिँ छौँ हामीहरूको चाहिँ यो प्रोसिडियरहरू तपाईँले हेर्नुभयो भने म 1-2 चाहिँ आयोजनाको म उदाहरण दिन्छु कम्प्लिट भएको चाहिँ भन्नाले वर्षौँ भइसक्यो प्रोसिडियरहरू कम्प्लिट भएको धेरै चिजहरू चाहिँ हामी भन्नाले हामी तयार छौँ ब्याङ्क चाहिँ फाइनेन्स गर्नको लागि रेडी छ सबै प्रक्रिया पुगेको छ तर एउटा चाहिँ सानो अब कतिपय विकास निर्माणको चाहिँ विरोधको कारणबाट वास्तवमा चाहिँ त्यो कामहरू रोकिएको चाहिँ छ त्यस्तो चाहिँ जुन एउटा चाहिँ विरोधको चाहिँ कुराहरू छ वास्तवमा त्यो चाहिँ सरकारको तर्फबाट एउटा स्ट्रङली भन्नाले त्यो प्रोजेक्टहरू चाहे हाइड्रो होस् चाहे टुरिज्म होस् चाहे कुनै पनि उद्योग प्रतिष्ठान होस् त्यो जब चाहिँ सरकारले चाहिँ लाइसेन्स इस्यु गरेको कुराहरूलाई एउटा कडा हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जबसम्म चाहिँ एउटा सरकारको चाहिँ एउटा कठोर भनौँ एउटा चाहिँ ऊ चाहिँ हुन्छ तब मात्र वास्तवमा चाहिँ निजी क्षेत्रका उद्योग प्रतिष्ठानहरू चाहिँ अगाडि बढ्न सक्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो धन्यवाद धन्यवाद अध्यक्षज्यू म अब नेपाल राष्ट्र ब्याङ्कका गभर्नर साहबसँग जान चाहे यो हाम्रो ब्याङ्किङ प्रणालीमा लगभग 500 अरब जति थुप्रिया छ ब्याज दर पनि घटिरहेछ तर ऋण लिन चाहिँ एकदमै नगण्य मात्रामा मात्रै आइरहेछन् यो चाहिँ लगानीकर्ता यति साह्रो निरुत्साहित किन भयो होला किन चाहिँ यो प्रोत्साहित हुन सकेन लगानीकर्ताहरू यहाँ चाहिँ अब सरकारलाई पनि सल्लाह दिनुहुन्छ सरकारको सल्लाहकार पनि हुनुहुन्छ यसबारेमा अलिकति बताइदिनुहुन्छ कि धन्यवाद घनश्यामजी सर्वप्रथम म पनि यहाँहरूसँग ज्वाइन हुन चाहन्छु कि बिजमान्डुलाई हार्दिक धन्यवाद दिने सन्दर्भमा यो बजेटको पूर्व सन्ध्यामा महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ र यहाँ उठेका कुराहरू यहाँ राखेका विचारहरू र फिडब्याकहरूले बजेट निर्माणमा पनि नेपाल सरकारलाई ठुलो सहयोग हुने अपेक्षा हामीले गरेका छौँ जहाँसम्म यहाँले मार्केटमा अथवा ब्याङ्किङ सिस्टममा प्रचुर मात्रामा लिक्विडिटी छ तरलता छ सँगसँगै ब्याज दर पनि घटिया छ तर मार्केटमा कर्जा चाहिँ गइरहेको छैन कर्जाको माग भइरहेको छैन किन कर्जा नलिएका होलान् अथवा किन कर्जा प्रवाह हुन नसकेको होला भन्ने विषय राख्नु भएको छ पहिले चाहिँ हाम्रो लिक्विडिटीको अलिकति ब्याकग्राउन्ड म बताउन चाहन्छु नेपालको लिक्विडिटी चाहिँ अधिकांश हाम्रो ब्याङ्किङ सिस्टमको तरलता चाहिँ अधिकांश त यो आन्तरिक क्रेडिट क्रिएसन भन्दा पनि अथवा रोल ओभर भन्दा पनि यो नेट फरेन एसेट्सको वृद्धिबाट भइरहेछ अर्थात् खुद वैदेशिक सम्पत्ति रेमिटेन्स थ्रु अथवा चाहिँ पर्यटन थ्रु आएको रकमको चाहिँ वृद्धिबाट यो साल मात्रै साउन 1 यो चैत मसान्तसम्ममा यस्तो वृद्धि चाहिँ लगभग 365 अर्बको छ जसले हाम्रो सिस्टममा प्रशस्त मात्रामा यो लिक्विडिटी तरलता सृजना गरेका छ अब यसबाट अलिकति हाम्रो चुनौती देखिन्छ यो अलिकति भोलाटाइल छ भोलि यो सस्टेनेबल नहुन सक्छ भन्ने कुरो आफै इन्डिकेसन दिन्छ तापनि हामीले यो लिक्विडिटीलाई प्रयोग गर्नुपर्ने हो र नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो 2 महिनादेखि लगातार लगभग 1.25 अर्बको रकममा 1.25 खर्ब
एक खर्ब 25 अर्ब जतिको रकममा झन्नै झन्नै हामी मोपअप गरिरहेछौँ बजारबाट हामीले तानेर राखिरहेछौँ हामीले ब्याज तिरेर लिइरहेछौँ हाम्रो चाहना त्यो होइन नि हामी ब्याज तिरी तिरी मार्केटबाट लिक्विडिटी मोपअप गर्ने हाम्रो चाहना त के हो भने त्यो रकम बजारले चलाओस् होइन सिस्टमले चलाओस् ऋणमा जाओस् भन्ने हाम्रो चाहना रहन्छ तर त्यो चाहना पुरा हुन सकिरहेको छैन यस पछाडिका बेसिक कारणहरू हामीले हेर्नुपर्छ शिथिलताका कारण के हुन् त यस पछाडि खास केही सेक्टरहरूमा भर्खरै मात्रै केन्द्रीय तथ्याङ्क कार्यालयले निकालेको तथ्याङ्कले पनि त्यो कुरालाई सपोर्ट गर्छ ब्याङ्किङ सिस्टमको सेक्टरल एनपिए हामीले एनालाइसिस गर्दा पनि त्यो कुरोले सपोर्ट गर्छ गत साल अलिकति होलसेल र रिटेलमा पनि यो समस्या थियो यो साल चाहिँ निर्माण र चाहिँ उद्योग निर्माणसँग घाँसिएका उद्योग खास गरी यी दुईवटा एरियामा चाहिँ अलिकति यो आर्थिक सङ्कुचन क्लियर देखिन्छ गत सालभन्दा नेगेटिभ ग्रोथ हामी देख्छौँ अब यो किन भइरहेछ त हामीले हेऱ्यौँ भने अघि पनि उता रामेश्वर सरले राखिराख्नु भएको थियो इभन कोभिडको बेलामा हामीले देख्यौँ केही पोलिसीहरू राज्यका पोलिसीहरू केही इन्डिकेसन दिएको कारणले एउटा सिम्पली चाहिँ घोषणा गरेको पर्यटनको लागि घोषणा गरेको कारणले देशव्यापी रूपमा रिसोर्टहरू बने होटलहरू बने कन्स्ट्रक्सन एक्टिभिटीहरू भयो त्यति बेला व्यापक डिमान्ड भयो इभन इम्पोर्ट पनि क्यापिटल आइटमहरूको प्रशस्त मात्रामा भयो तर सब्सिक्वेन्टली त्यो निर्माण चाहिँ अलमोस्ट अहिले लगभग धेरै कमजोर देखिन्छ जसको फलस्वरूप निर्माणसँग गाँसिएका सबैजसो इन्डस्ट्रीहरूमा चाहिँ यो स्ल्याकनेस हामी पाउँछौँ चाहे त्यो सिमेन्टमा होस् चाहे इँटा उद्योगमा होस् चाहे स्टिल उद्योगमा होस् जसको फलस्वरूप इभन रोजगारीमा पनि असर परिरहेको अवस्था छ त्यसले गर्दा कर्जाको डिमान्ड अब क्यापेसिटी युटिलाइजेसन नै घट्यो इन्डस्ट्रीहरूको भन्ने साथ चाहिँ कर्जाको डिमान्ड पनि स्वत घट्ने भयो र ब्याङ्किङ सिस्टमसँग रहेको चाहिँ लिक्विडिटी जुन हो त्यसलाई फुल्ली युटिलाइज मार्केटले गर्न नसकिरहेको अवस्था हो हामी आशावादी छौँ भोलिको दिनमा यस्तै कार्यक्रमहरूको सजेसन हामीले पनि सजेस्ट गरेका छौँ ती कार्यक्रमहरू केही इन्टरभेन्सन अघि पनि प्रसङ्ग निस्क्यो राज्यको इन्टरभेन्सन अथवा निजी क्षेत्रलाई प्रोत्साहित गर्ने सिलसिलामा राज्यले के गर्न सक्छ त भन्ने सन्दर्भमा राज्य आफै उत्रने भन्दा पनि राज्यले फेसिलिटेट गर्ने हो राज्यले चाहिँ पूर्वाधारहरूमा लगानी गरिदिने हो जसले गर्दा निजी क्षेत्रसँग निजी क्षेत्रलाई एउटा राम्रो लेभल प्लेइङ फिल्ड पनि रहन्छ सरकारसँग प्रतिस्पर्धा गरिराख्नु पर्दैन तर सरकारले बनाइदिएको एउटा बाटोमा गाडी कुदाउन पाउँछ आफ्नो इस्टाब्लिसमेन्ट गर्न पाउँछ र त्यो आफ्नो काम गरिराख्दाखेरि यी रिसोर्सेसहरू फाइनेन्सियल रिसोर्सेस अर्थात् यो लिक्विडिटीको पनि प्रयोग हुन्छ हामी आशा गरौँ आगामी बजेटले हामीलाई त्यो बाटो दिनेछ मैले अहिले यहीँ स्टप गरेँ धन्यवाद गौरव साहब म फेरि प्रोफेसरज्यूसँग म जान चाहेँ अघि हाम्रो कुरा भइरहेको थियो यहाँले भनिरहनु भएको थियो कि निजी लगानीलाई एक्सेलरेट गर्ने हो भने पूर्वाधारमा सरकारको लगानी हुनुपर्छ र अब मैले यहाँसँग जान्न खोजेको विषय चाहिँ कस्ता पूर्वाधारका क्रिटिकल सेक्टर पूर्वाधारका सेक्टर चाहिँ कस्ता क्षेत्र कस्तो चाहिँ पूर्वाधार चाहिँ सरकारले प्राथमिकता राख्नु पर्यो अबको बजेटमा ताकि हाम्रोमा चाहिँ अघि नै हामीले स्वीकार गरिसक्यौँ निजी क्षेत्रको लगानी अपरिहार्य हो यदि हामी ग्रो हुने हो भने र त्यो निजी क्षेत्र लगानीलाई एक्सेलरेट गर्ने हो भने त्यो सेक्टर र पूर्वाधार चाहिँ कसरी चाहिँ प्राथमिकीकरण गर्नु पर्यो र यहाँको सुझाव पक्कै पनि अब यो बजेटमा चाहिँ कसरी झल्कियोस् भन्ने यहाँले चाहनुहुन्छ म प्रोफेसरजीलाई अनुरोध गर्छु अहिले समयको हिसाबले मैले चारवटा मात्रै कुराहरू गर्न चाहन्छु निश्चित रूपमा सडक एकदम महत्त्वपूर्ण कुरा हो तर सडक चाहिँ लक्षित हुनु पऱ्यो सडक यस्तो हुनु पऱ्यो जसले आर्थिक केन्द्रलाई कनेक्ट गरे हुनु पऱ्यो र बजारलाई कनेक्ट गरे हुनु पऱ्यो त्यो चाहिँ जस्तै सिमेन्ट उद्योगसँग पुर्याउने भन्ने चाहिँ लक्षित थियो पर्यटन क्षेत्रसँग पुर्याउने भन्ने पनि लक्षित हुन्छ त्यही भएर सडक पूर्वाधारमा सरकारको राजनीतिक होइन कि आर्थिक रणनीतिक हिसाबले लगानी जानुपर्ने हुन्छ त्यो राजनीतिक आग्रहको आधारमा कुनै गाउँपालिका नगरपालिकाको अथवा निर्वाचन क्षेत्रको चाहिँ त्यो भोट ब्याङ्क भोट लिने हिसाबले चाहिँ सडक पूर्वाधार निर्माण गर्ने होइन कि त्यो गर्ने क्रममा एउटा इकोनोमिक करिडोरको कन्सेप्ट चाहिँ अत्यन्त महत्त्वपूर्ण हुनसक्छ त्यो चाहिँ अहिले पोखरादेखि लिएर भैरवसम्मको अध्ययन पनि एक किसिमको प्राथमिक अध्ययन भएको छ
एउटा दुईटा इकोनोमिक करिडोर चाहिँ हामीले राम्रोसँग गर्न सक्यौँ भने त्यसले लार्ज स्केलमा इम्प्लोइमेन्ट क्रिएसन गर्छ र इन्भेस्टमेन्ट अपर्च्युनिटी चाहिँ केही वर्षको निमित्त आगामी 5-6 वर्षको निमित्त मजासँग क्रिएट हुन्छ. त्यो दृष्टिकोणबाट इकोनोमिक करिडोर भनेको बाटो मात्रै होइन, त्यो एन्सिलियरी जस्तै तपाईँ अलि इन्डियामा पनि त सुरु भएको छ. अमेरिका कुनै हाइवेमा जानुभयो भने ठाउँ ठाउँमा ट्रक पार्किङ बेहरू हुन्छ होइन. त्यो अब हामी ट्रक गुड्ने सडकमा ट्रक पार्किङ गर्ने ठाउँ पनि छैन. हाम्रो सडक चाहिँ प्यासेन्जर ट्रक हो के अरे रोड हो कि फ्रेट रोड हो भने छुट्याउन सकिँदैन. न टोयलेट छ न ट्रक पार्किङ बे. अलि इन्डियातिरको हाइवेमा जानुभयो भने ट्रक पार्किङ बेहरू मजासँग बनाइदिएको हुन्छ. ट्रक पार्किङ बे हुने बित्तिकै त्यहाँ तपाईँको रिपेयर सेन्टरहरू उहरू खुल्छ अनि अरूहरू खोल्दै जान्छ. अलिकति एरिया चाहिँ अकुपाई गर्दै जानु पऱ्यो. त्यस्तो करिडर हामीले चाहिँ कल्पना गर्नु पऱ्यो. एउटा दुइटा करिडर चाहिँ गर्नुपर्ने भयो. एउटा पहिलो कुरो त्यो. दोस्रो व्यापार पूर्वाधार ट्रेड लजिस्टिक्स जसमा चाहिँ तपाईँ लजिस्टिक्स भन्ने बित्तिकै थुप्रै कुराहरू आउँछ. कलेक्सन सेन्टर एक ठाउँमा सङ्ग्रह गर्ने जस्तै काठमाडौँको यो ड्राइपोर्टको प्रयोग गर्नको निमित्त नुवाकोटको धादिङको काभ्रेको उत्पादकले प्रयोग गर्न खोज्यो भने प्रयोग गर्नको लागि त्यो कनेक्टिभिटी नै छैन. लजिस्टिक्समा अहिलेसम्म हामीले कहिले पनि ध्यान दिएनौँ. सरकारले लजिस्टिक्स ट्रेड लजिस्टिक्स मास्टर प्लान चाहिँ बनाएको छ तर त्यो स्वीकृत भइसकेको छैन. पोलिसी भन्यो अब त्यो मास्टर प्लान बनाएर कम्तीमा भने नेपालको व्यापारको लागत कम नगरिकन हामीले हाम्रो उत्पादन क्षमता बढाएर पनि काम छैन किनभने निर्यात गर्न समर्थ हुनु पऱ्यो. 3 करोडको मार्केटले मात्रै कतिपय वस्तुलाई पुग्दैन भने सिमेन्टलाई पुगेन भने सिमेन्टले अब कि बङ्गलादेश कि इन्डियाको मार्केटलाई लिङ्क गर्दा सिमेन्टको त्यो लजिस्टिक्स चाहियो नि. उत्पादन गर्ने बित्तिकै तुरन्तै तपाईँको बङ्गलादेश पुग्ने रेलवे लिङ्क कहाँ छ र त्यो ट्रेड लजिस्टिक्स चाहिँ दोस्रो एकदम महत्त्वपूर्ण. तेस्रो अहिले नै भनिहाल्यो ट्रान्समिसन लाइन्सहरू एकदम टार्गेटेड हिसाबले जाने भने अहिले लाइसेन्स होल्ड गरेर लगानी गर्न तयार भएका मान्छेहरू त्यो ट्रान्समिसन लाइन नभएको कारण लगानी गरेर के गर्ने हो त्यो हामी बेच्नै सकिँदैनौँ बसिया छौँ. उत्पादन गरेको पनि अहिले चाहिँ तपाईँको इभ्याकुएसन त्यो इभ्याकुएसन भन्छ इभ्याकुएसन गर्न सकिएको छैन किनभने ट्रान्समिसन लाइनको क्यापासिटी नै छैन. सरकारसँग मास्टर प्लान छ, आयोजनाहरू यो ठाउँमा बन्छ भन्ने पनि जानकारी छ. कतिपय ठाउँमा सडक पूर्वाधार नपुगेको होला. सडक पूर्वाधार नपुगिकन निजी क्षेत्रको लागत त घट्दैन नि. तपाईँको सरकारले पो बाटो पनि सबैतिर जोडेर अनि तपाईँ कालीगण्डकी बनायो होला अथवा ऊ बनायो होला. निजी क्षेत्रले त बाटो बनाएर समुदायसँग डिल गरेर त्यो चाहिँ गर्न सक्दैन. ट्रान्समिसन लाइन तेस्रो महत्त्वपूर्ण कुरा हो. चौथो पर्यटनमा हाम्रो राम सम्भाव भएको हुनाले पर्यटनसँग चाहिँ सडक मात्रै गाँसिएको छैन, पर्यटनसँग अरू पूर्वाधार पनि गाँसिएको छ. त्यो चारवटा कुरा चाहिँ अहिलेको लागि म तत्काल भन्न चाहन्छु. यो चारवटा कुरा भन्दाखेरि हामीसँग अहिलेसम्म पनि कम्युनिटी इङ्गेजमेन्ट स्ट्राटेजी सरकारको छैन. न सरकारले समुदायसँग डिल गर्न राम्रोसँग जान्दछ. नागडुङ्गा टनल चाहिँ सम्पन्न हुने हुने बेलामा समुदायलाई विरोध गर्यो, रोकिएर बस्यो. दात्री निकायले टाउको समातेर बस्छ, हाम्रो निकायले टाउको दुख्दैन. उसलाई किन टाउको समातेर बसिरहेको छ भने मेरो करदाताले नेपालमा गरेको लगानीको प्रतिफल चाँडो आइदियो भने मैले मेरो पार्लियामेन्टमा रिपोर्टिङ गर्न पाउँछु नि भन्छ उसले. उसलाई त्यस्तो चिन्ता छ, हामीलाई यहाँ 1 महिना 2 महिना 4 महिना ढिला भएको कति पनि चिन्ता छैन. हामी त समुदायसँग डिल गर्न जान्दैनौँ. कागजमा केही पनि छैन. इन्जिनियरले समुदायसँग डिल गर्दा के विषयमा कुरा गर्ने, कुन कुन हदसम्म सरकारसँग अगाडि जान सक्छ, कुन कुन हदसम्म समुदायलाई चाहिँ राजनीतिक तहबाट तल हामीसँग कार्यविधि नै छैन. त्यो एउटा रणनीति. जग्गा अधिग्रहणको सम्बन्धमा सम्म रिसेटलमेन्ट पोलिसी चाहिँ छ तर कम्युनिटी इङ्गेजमेन्ट पोलिसी नभएको हुनाले यो चारवटा कुराको अतिरिक्त मैले एउटा कम्युनिटी इङ्गेजमेन्ट पोलिसी पनि यसपालि सरकारले चाहिँ ल्याओस्. त्यो कम्युनिटी इङ्गेजमेन्ट पोलिसीमा निजी क्षेत्रलाई समुदायसँग डिल गर्न लगाउने होइन नि. उहाँहरू कुनै आयोजना लिएर जानुभयो भने त्यहाँको कसलाई चाहिँ तपाईँको बाख्रा दिने कसलाई कतिपय अवस्थामा उपचार गर्न पनि दिनु परिरहेको छ. जुका लाग्यो उपचार गरिदिनु पऱ्यो भने एउटा आयोजना अवरुद्ध भएको छ. जुका त त्यो आयोजना लगाइदिएको होइन नि. मर्स्याङदीमा म एनएको बोर्डमा हुँदाखेरि मर्स्याङदी आयोजना 7 दिन अवरुद्ध भयो. किन अवरुद्ध भयो भनेको त्यहाँ कुनै मान्छेलाई जुका लागेको छ. किन लाग्यो भन्दाखेरि मर्स्याङदीमा खनेको कारणले पानी प्रदूषित भएर त्यो पानी खाएर जुका लाग्यो. त्यही भएर यो जुकाको उपचार नगरेसम्म हुँदैन. मैले मेलाम्चीमा क्यान्सर रोग लाग्यो, क्यान्सर रोग चाहिँ मेलाम्ची आयोजनाको कारण लगाएको भनेर त्यहाँ सारा क्यान्सर रोगको उपचार सबै सरकार ठिक छ सरकारले उपचार गरिदिनु पर्ला होइन. तर त्यो आयोजनाको कारणले गर्ने हो कि गभर्मेन्टको हेल्थ पोलिसीको मेडिकल एडको हिसाबले गर्ने हो भने क्ल्यारिटी त हुनु पऱ्यो नि. तर कम्युनिटी इङ्गेजमेन्ट पोलिसीमा कम्युनिटीको दायित्व के हो, सरकारको दायित्व के हो, निजी क्षेत्रले कुन हदसम्म चाहिँ उसले सोसल के अरे कर्पोरेट सिएसआर गर्नुपर्ने हो. यहाँ त सिएसआरभन्दा 10 गुणा खर्च गर्नुपर्ने अवस्था पनि छ. म सोलोखुम्बुमा एउटा हाइड्रो पावर आयोजनाको चाहिँ इन्स्पेक्सन गर्नु पर्यो भनेर गएको, उहाँहरूले बोलाउनु भयो, गएँ, गाडीमा चढियो, वडा अध्यक्ष पनि चढ्नु भएको रहेछ. सँगसँगै अगाडि गइसकेपछि मेरो बुहारी बिरामी छन्, इन्डिया लैजानुपर्ने, अलिअलि हजुरले गरिदिनुहुन्थ्यो कि भनेर. अब त्यो सिएसआर
त्यस्तो सिएसआर गरेर प्राइभेट सेक्टर लगानी गर्न सक्दैन. त्यसै कारणले कम्युनिटी इङ्गेजमेन्ट पोलिसी चाहिँ भेरी क्लियरली सरकारले ल्याउनुपर्छ र पोलिटिकल्ली सबै पार्टीहरूले त्यो नभइकन नेपालमा विकास आयोजनाहरू मात्रै होइन कि निस्तरले गरेका आयोजनाहरू पनि समयमा सम्पन्न नहुने रोग चाहिँ लागिरहन्छ. धन्यवाद. धन्यवाद पुरुषज्यू. वास्तवमा सरकारले आधारभूत संरचना सरकारले बनाइदिने र सरकार चाहिँ निजी क्षेत्रलाई कहाँ कहाँ अप्ठ्यारा पर्छन् ती कुराहरू चाहिँ निजी क्षेत्रले थाहा पाउनुभन्दा अगाडि नै सरकारले आफूले मनन गरेर ती अप्ठ्याराहरू फोकाउँदै गयो भने चाहिँ निजी क्षेत्रको लगानी बढ्छ भन्ने कुराहरू राखिदिनु भयो. पुनः धन्यवाद दिन चाहन्छु. म अब फेरि अर्थशास्त्री कल्पना खनालज्यूसँग जान चाहन्छु. यो पछिल्लो केही वर्ष हेर्दाखेरि चाहिँ हाम्रो आइटी सेक्टर चाहिँ एकदमै आशलाग्दो भएर गएको छ. वास्तवमा सबैले आइटीको कुरा गर्छन्, धेरै युवाहरू पनि त्यसमा चाहिँ रोजगार पाएछन्. मलाई लाग्छ यो 2022 एउटा आइआइडिएसको एउटा अध्ययनले करिब करिब 67 बिलियन नेपाली रुपिसको चाहिँ एक्सपोर्ट भएको थियो आइटी सर्भिस भनेर पनि भनेको छ. र यो सेक्टरलाई, यसको ग्रोथलाई यहाँले कसरी हेर्नु भएको छ र यो सेक्टरलाई अझ एक्सेलरेट गरेर लिएर जानलाई चाहिँ कस्तो नीति र अबको बजेटमा कस्ता कुराहरू आइदिउन् भन्ने यहाँलाई लाग्छ? धन्यवाद उषाजी. मैले अघि संरचनात्मक परिवर्तनको कुराहरू गरेँ, त्यसमा सर्भिस सेक्टर चाहिँ अलि अगाडि आएको कुरा पनि गरेँ र यो आइटी सेक्टरको विकासलाई चाहिँ मैले यही स्ट्रक्चरल ट्रान्सफर्मेसन यहीसँगै जोडेँ र सर्भिस सेक्टरको विकाससँग पनि जोडेँ र स्पेसली आइसिटी सेक्टर चाहिँ अब नेपालमा अलिकति लामै इतिहास भए पनि अब टेलिकम सेक्टर यताउतिबाट यो कोभिड पश्चात चाहिँ अलिकति यसले चाहिँ लिफ फ्रगिङको डिरेक्सनमा गइरहेको कि भन्ने पनि छ. र यो हुँदाहुँदै अब नीति निर्माणकर्ताहरूले चाहिँ हामी यो ग्लोबल भ्याल्यु चेन यस्तो कुरा गरिरहँदा अब सेवा मूल्य श्रृङ्खलाहरू होइन सर्भिस भ्याल्यु चेनहरूको पनि कुरा गर्नुपर्ने अवस्था छ. आइसिटी सेक्टरको कुरा गरिरहँदा आइसिटी इन्फ्रास्ट्रक्चरमा पनि लगानीमा ध्यान दिनुपर्ने अवस्था हो र केही नीतिगत स्टेप्सहरू चाहिँ चालिएका छन्. र आइसिटी सेक्टरको कुरा गरिरहँदा चाहिँ केही जटिलताहरू पनि छन् यो सेक्टरमा र तिनलाई पनि ध्यान दिनुपर्ने हुन्छ नीति निर्माणकर्ताहरूले. एउटा चाहिँ के भने अब आइसिटीमा चाहिँ इन्टरनेट एक्सेस चाहिँ ठुलो विषय भएर आउँछ र इन्टरनेटको एक्सेस चाहिँ अर्बन एरियाहरूमा धेरै हुने हुनाले जियोग्राफिकल डिस्प्यारिटी धेरै देखिन्छ. अर्बन एरियाका मान्छेहरूलाई चाहिँ यो एक्सेस भएर र अर्बन युथहरू यसमा चाहिँ आबद्ध हुन सक्ने, ग्रामीण युथहरू चाहिँ हुन नसक्ने पनि हुन्छ. यस्तै एउटा चाहिँ स्टडीले पनि देखाएछ कि यो पहुँचमा पनि डिस्प्यारिटी रहेछ. यो पुरुषहरूको तुलनामा चाहिँ महिलाहरूको 58% मात्र प्राविधिक पूर्वाधारहरूमा चाहिँ एक्सेस रहेछ महिलाको. त्यही भएर यो सर्भिस भ्याल्यु चेनको कुरा गरिरहँदा चाहिँ हामीले डिस्प्यारिटीहरूलाई कसरी एड्रेस गर्ने भनेर नीतिहरूले चाहिँ हेर्नु जरुरी हुन्छ. र यो सर्भिस भ्याल्यु चेनमा आइसिटी सेक्टरमा चाहिँ दक्ष अर्धदक्ष दुवै खालका महिला पुरुष ग्रामीण सहरी सबैलाई कसरी इन्कर्पोरेट गरेर लाने भन्ने विषयमा चाहिँ अलि सोच्न चाहिँ जरुरी हुने देखियो. र मैले अलिकति नेपालमा चाहिँ नीतिगत तहमा चाहिँ अब 57 नै सूचना प्रविधि नीति चाहिँ आएको रहेछ. 72 यो परिवर्तन पनि परिमार्जन पनि भएको छ. आइसिटी नीति आएको छ, दूरसञ्चार ऐन नियमावली अनि सरकारले विद्युतीय कारोबार ऐनहरू पनि ल्याएको छ. यस्तै यो 15 योजनामा चाहिँ सरकारले चाहिँ यो डिजिटल अर्थतन्त्र निर्माण गर्ने भनेर चाहिँ डिजिटल नेपाल फ्रेमवर्क पनि जारी गरेको थियो. तर यो अपेक्षाकृत रूपमा चाहिँ यो सक्सेसफुल हुन सकिया छैन. अब यसलाई फेरि रिभाइभ गर्ने भन्ने कुरा आइरहेछ र हामीले चाहिँ नीतिहरूले चाहिँ स्टेबिलिटी दिएर नीति त बनाउने तर इम्प्लिमेन्टेसनमा लान सक्ने नीतिहरू बन्नु पर्यो. यो डिजिटल नेपाल फ्रेमवर्कलाई फेरि कसरी रिभाइभ गर्ने भनेर अहिले सोच्नुपर्ने देखिन्छ. र वर्ल्ड ब्याङ्कले चाहिँ एउटा डिजिटल नेपाल एक्सिलरेसन प्रोग्राम भनेर ई गभर्नेन्स र यो आइसिटी सेक्टरको इको सिस्टमलाई चाहिँ स्ट्रेन्थन गर्ने भनेर एउटा प्रोग्राम पनि ल्याएर छ. 140 मिलियनको यो लोन फिर्ता भएको अवस्थामा
यो चाहिँ हाम्रो आइसिटी सेक्टरले लिप फ्रगिङ गरिरहेछ भन्दा यो लोन फिर्ता भएको अवस्था छ. अब हामी चाहिँ एकातिर चाहिँ एफडिआई आएन यताउति भयो भन्ने कुरा गर्छौँ, यता चाहिँ यसरी सहायता सहयोग आइरहँदाखेरि इम्प्लिमेन्टेसनमा जाने प्रोग्राम चाहिँ फिर्ता भएको अवस्था पनि छ. यो चाहिँ अब अनफर्चुनेट हो. यस्तो कुराहरूलाई चाहिँ हामी कसरी एड्रेस गर्ने भनेर चाहिँ सोच्न जरुरी हुन्छ. र यो सोच्ने क्रममा चाहिँ केही हामीले गर्नुपर्ने कुराहरूमध्ये इन्स्टिट्युसनल स्ट्रेन्थनिङ होइन र केही प्रयासहरू पनि भइरहेछन्. यो कम्प्युटर एसोसिएसन नेपाल होइन, यो चाहिँ 1992 नै यसले केही प्रयासहरू गरिरहेछ. र यस्तै यो अहिले त नास आइटी भनेर आइटी सेक्टरको आइसिटी सेक्टरको चाहिँ युवाहरूले आफैले चाहिँ पोलिसी एडभोकेसी अनि नेपाली प्रडक्ट्सहरूलाई चाहिँ विश्व बजारमा लाने प्रयासहरू पनि गरिरहनु भएको छ. र इन्स्टिट्युसनल स्ट्रेन्थनिङ यो प्राइभेट सेक्टर पनि भइरहेको कुराहरू पनि राम्रै रूपमा हेर्छु मैले. र डेभलपमेन्ट पार्टनरहरूले पनि यो आइसिटी सेक्टरलाई स्ट्रेन्थन गर्नलाई चाहिँ विभिन्न प्रोग्रामहरू लागेको पनि देख्छु. यो एक हिसाबमा राम्रै कुरा हो. र देशभित्रैबाट बनेका नीतिहरूलाई इम्प्लिमेन्टेसनमा लान चाहिँ सरकारी र प्राइभेट सेक्टरबाट पनि कोलाबोरेसन हुन जरुरी छ. यस्तै हाम्रो चाहिँ भनौँ न मानव पुँजी ह्युमन क्यापिटल पनि विकास गर्नुपर्ने अवस्था पनि छ. सिपको विकास गर्न आवश्यक छ. यसको लागि चाहिँ टेक्निकल र भोकेसनल एजुकेसन आइसिटी सेक्टरमा चाहिँ इम्प्रुभ गर्न जरुरी देख्छु. स्कुल लेभलदेखि नै हामीले डिजिटल लिट्रेसीलाई फाइनेन्सियल लिट्रेसी अब यो हामी डिजिटल पेमेन्टको डिरेक्सनमा नै गइरहँदा स्कुल लेभलदेखि नै डिजिटल लिट्रेसी त्यसमा फाइनेन्सियल लिट्रेसीदेखि अरू खाले आइसिटी सेक्टरको लिट्रेसीहरू पनि पढ्छन्. अनि युनिभर्सिटी लेभलमा आइपुग्दाखेरि चाहिँ अब स्टार्टअपहरूको प्रमोसन इनोभेसन यो इन्क्युबेसन ल्याबहरू त्यस्तो प्रमोट गर्न सकिन्छ. त्यसमा गभर्मेन्ट सेक्टर र स्पेसली प्राइभेट सेक्टरको आबद्धता चाहिँ जरुरी हुन्छ. र यो अलिअलि सुरुवात भएको पनि देखिन्छ, त्यसलाई पनि म राम्रै डिरेक्सनमा हेर्छु. र अर्को खुसीको कुरा आइसिटी सेक्टरमा के छ भने डायस्पोराको इन्गेजमेन्ट धेरै देखिन्छ. अहिले चाहिँ हामी दिनहुँ 2500 युवा चाहिँ पलायन भइरहेछन् भनेर दुःख व्यक्त गरिरहँदा आइसिटी सेक्टरमा चाहिँ हाम्रो डायस्पोरा चाहिँ घर फर्किरहेको छ, ब्रेन गेन भइरहेको छ. र यो आफैमा चाहिँ स्किल ट्रान्सफर बाहिरबाट स्किल लेबर चाहिँ नेपालमा फर्किने आफैमा राम्रो कुराको रूपमा पनि हेर्छु म. र ओभरअल चाहिँ हामीले अझै सुधार गर्नु चाहिँ छ. हामीले यो डिजिटल सेक्टर आइसिटी सेक्टरलाई चाहिँ अस्ति मात्र हेरौँ, यो हाम्रो लगानी सम्मेलन हुँदै थियो, वर्ल्ड लिङ्क यो प्रोभाइडरहरूको सर्भिस डाउन भएर हाम्रो चाहिँ इन्टरनेट समस्या भएर अवरुद्ध भएको अवस्था थियो. यस्तो हुनु भएन. हाम्रो सर्भर क्यापासिटी को सर्भरहरूको क्यापासिटी बढाउनु पर्यो, देशभित्रै सर्भरहरू स्ट्याब्लिस गर्नु पर्यो. यसमा प्राइभेट सेक्टरले पनि लगानी गर्ने ठाउँ छ. हाम्रो चन्द्र सर ढकाल सर यहीँ हुनुहुन्छ, मेबी यो पनि अब प्राइभेट सेक्टरले लगानी गर्नुपर्ने क्षेत्र चाहिँ आइसिटी सेक्टर पनि हो कि, सर्भिस सेन्टर नेपालमै बनाउनलाई पनि लगानी गर्ने हो कि. अनि साइबर सिक्युरिटीको विषयहरू डेटा सेन्टरहरू स्ट्याब्लिस गर्न पनि अब हामीले यो ब्याङ्कमा अहिले थुप्रिरहेको कर्जाहरू चाहिँ त्यतातिर चलायमान गराउने हो कि भनेर पनि सोच्नु पर्ला. यस्तै अब सरकारी सेवा एकद्वार प्रणाली लागू गरिरहँदाखेरि त्यही अझ कहीँ कहीँ धेरै इन्ट्रोडक्सन भए पनि विभिन्न क्षेत्रहरूमा त्यो चाहिँ एक्चुली एप्लिकेबल चाहिँ भइसकेको छैन. त्यो डिजिटल गभर्नेन्सलाई चाहिँ हामीले स्ट्रेन्थन गर्न सक्यौँ भने भनौँ न करप्सन घटाउन सकिन्छ, सर्भिस इफेक्टिभनेसहरू बढाउन सकिन्छ. यसको धेरै पर्क्सहरू छन्, तर पोलिसी बनिसकेका पोलिसीहरूलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो. प्राइभेट सेक्टरले पनि इन्भेस्टमेन्ट चलायमान गराउनु पर्यो. अनि यसमा केही भविष्य छ भन्ने लाग्छ. थ्याङ्क यू. धन्यवाद कल्पनाज्यू. म चाहिँ अब फेरि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूसँग जान चाहेँ. यहाँले अघि पनि अलिकति भन्नुभयो, यो यहाँले लगानी गरेका कतिपय परियोजनाहरूमा झैझमेलाहरू छन्, त्यो भएर अलिकति सम्पन्न गर्नलाई समस्या भइरहेछ भन्नुभयो. अघि पूर्व सचिवले पनि कुरा राख्नु भएको छ, कम्युनिटी इङ्गेजमेन्ट जस्ता विषयहरूले पनि परियोजनाहरूमा धेरै समस्याहरू ल्याउँछन् भनेर भन्नुभयो. र अब चाहिँ अब हामी यो बजेटको सान्निध्यमा छौँ र यसमा चाहिँ अब यहाँ आफै व्यवसायी आफै चाहिँ लगानीकर्ता हुनुहुन्छ, धेरैवटा सेक्टरमा लगानी गर्नुभएको छ.
यहाँले भोगेको समस्यालाई हेरेर अब चाहिँ त्यही समस्या चाहिँ सम्बोधन हुने हिसाबले सरकारको कस्तो नीति आइदियोस् र बजेटमा कस्तो किसिमको प्रावधान कस्तो किसिमको चाहिँ व्यवस्था भइदियोस् भन्ने यहाँले चाहनुहुन्छ। हस् धन्यवाद। पहिला त खास गरेर निजी क्षेत्रलाई चाहिँ निर्वाध रूपमा चाहिँ काम गर्ने वातावरण चाहिँ हुनुपर्छ, जहाँ भन्नाले अब हरेक व्यवसाय चाहिँ सबै प्रक्रिया पुरा गरेका छ तर चाहिँ त्यहाँ चाहिँ काम हुन सकेका छैन। पहिलो चाहिँ सरकारको तर्फबाट चाहिँ पहिलो कमिटमेन्ट चाहिँ भन्नाले त्यो चाहिँ हामी जति पनि फर्मालिटी पुरा गरेको चाहिँ भन्नाले चाहिँ आयोजनाहरू चाहे हाइड्रोको भनौँ चाहे टुरिज्मको भनौँ चाहे कुनै पनि एरियाको त्यो एउटा चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को जस्तो अहिले हामीले चाहिँ हेर्दाखेरि नेपालको क्लाइमेटको चाहिँ हिसाबमा म चाहिँ यो टुरिज्ममा पछि आउँछु, जस्तो अहिले डाटा सेन्टरको चाहिँ मलाई लाग्छ यो अस्ति हाम्रो चाहिँ इन्भेस्टमेन्ट समिटमा पनि एउटा डाटा सेन्टरको चाहिँ भन्नाले एउटा चाहिँ एग्रिमेन्ट पनि भयो। हाम्रो क्लाइमेटको चाहिँ हिसाबले पनि वास्तवमा यो डाटा सेन्टरको धेरै नै चाहिँ सम्भावना छ। त्यसको लागि मलाई लाग्छ जुन नेपालको जुन एउटा क्लाइमेटको हिसाबले अलिकति चिसो ठाउँ भनौँ अथवा एउटा सर्टेन भन्नाले त्यो टेम्परेचर मेन्टेन गर्नुपर्ने पनि चाहिँ भएको चाहिँ हिसाबले मलाई लाग्छ हाम्रो त्यस्तो ठाउँहरू छ जहाँ पूर्वाधार बनाइदिनु पर्यो, भन्नाले बाटो बिजुली लगायत जग्गा कतिपय चिजहरू वास्तवमा त्यो यदि चाहिँ सरकारको तर्फबाट त्यो एउटा चाहिँ कमिटमेन्ट चाहिँ हुन सक्यो भने यो वास्तवमा चाहिँ तुरुन्तै नै यसबाट चाहिँ फाइदा लिन सकिन्छ। एउटा अर्को चाहिँ जस्तो अब हामी भनौँ न अब यो खास टुरिज्मको चाहिँ कुरा गर्दाखेरि जस्तो हाम्रो इन्डियाबाट चाहिँ खास गरेर यो म्यारिजको लागि चाहिँ विभिन्न देशहरूमा चाहिँ जाने गरेको छ। हाम्रो फेरि अब यो बोर्डरको हिसाबले चाहिँ वास्तवमा हामी भन्नाले धेरै नजिक छौँ र हाम्रो क्लाइमेटको हिसाबले पनि वास्तवमा चाहिँ हाम्रो एकदमै भन्नाले चाहिँ सम्भावना भएको ठाउँ छ। अब मलाई लाग्छ त्यो प्रमोट चाहिँ गर्नको लागि हाम्रा चाहिँ भन्नाले बोर्डर एरियाका चाहिँ पहाडी जुन एउटा चाहिँ एरिया चाहिँ छ बोर्डरसँग नजिकै पर्ने चाहिँ वास्तवमा त्यस्तो ठाउँमा चाहिँ पर्यटन पूर्वाधारको चाहिँ को लागि चाहिने चाहिँ बाटो बिजुली पानी लगायत जुन पूर्वाधार चाहिँ सरकारको चाहिँ तर्फबाट चाहिँ यदि चाहिँ हुन सक्यो भने नम्बर टू यो चाहिँ भन्नाले तुरुन्तै वास्तवमा चाहिँ यसबाट बेनिफिट चाहिँ लिन सक्छ। नम्बर थ्री जस्तो हाइड्रो पावरको चाहिँ हामी चाहिँ कुरा गरेका छौँ, हामीसँग चाहिँ वेट सिजनमा चाहिँ हाम्रो प्रोडक्सन बढी छ भन्नाले अब यनिए हाम्रो चाहिँ एउटै मात्रै भन्नाले त्यो बिजुली लिइदिने चाहिँ अड्डा चाहिँ भएको हुनाले वास्तवमा चाहिँ उहाँहरूले चाहिँ नचाहँदाखेरि त्यो प्रोडक्सन भएको चाहिँ बिजुली पनि नलिएको चाहिँ अवस्था चाहिँ छ। भनेपछि त्यसको लागि चाहिँ हाम्रो चाहिँ जस्तो ट्रान्समिसन लाइन नभएको कारणबाट भइराखेको चाहिँ छ। भनेपछि त्यो ट्रान्समिसन लाइन बनाउनको लागि चाहिँ ट्रान्समिसन लाइन चाहिँ सरकारले चाहिँ भन्नाले चाहिँ यो पोलिसी चाहिँ प्राइभेट सेक्टरलाई दिने र विद्युत व्यापार चाहिँ गर्ने भनौँ न एउटा चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ जुन विद्युत व्यापार चाहिँ गर्नको लागि चाहिँ मलाई लाग्छ त्यो विधेयक पनि संसदमा चाहिँ ऊ चाहिँ गरे जस्तो लाग्छ। यो चिजहरूलाई पनि यदि चाहिँ क्लियर गरेर सरकारले चाहिँ भन्नाले यसलाई चाहिँ क्लियर गरिदियो भने मलाई लाग्छ यो हाइड्रो पावरको सेक्टरमा पनि त्यत्तिकै भन्नाले चाहिँ ऊ चाहिँ हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट अब यो फोरम चाहिँ उपयुक्त हो कि होइन थाहा छैन, भन्नाले सबैलाई मनपर्छ कि पर्दैन थाहा छैन, हाम्रो बजेटले पनि चाहिँ भनेको तर बजेटले चाहिँ आउने अनि चाहिँ सोसियल मिडियामा र अलिकति मिडियामा चाहिँ विरोध गर्यो भने अनि यो त होइन रहेछ भनेर चाहिँ पछाडि हट्ने गरेको। हाम्रो खास गरेर यो खनिज पदार्थ जुन एउटा चाहिँ अहिले यहाँहरूले हेर्नुभयो भने हामी चाहिँ यहाँ त्यो हेडौडाबाट चाहिँ यता बिरगञ्जतिर जाँदा यहाँहरूले हेर्नुभयो भने त्यो त एउटा चाहिँ उसको उदाहरणको लागि मात्र हो, त्यो पुरै चाहिँ त्यो गिटी बालुवाले चाहिँ त्यो पुरिँदै पुरिँदै आएर अब बाटो बगाउने र हाम्रो खेतहरू पनि पुरिने चाहिँ अवस्थामा चाहिँ छ। यो चिजलाई चाहिँ हामीले चाहिँ वास्तवमा चाहिँ एक्सपोर्ट गर्न दिनुपर्छ, हाम्रो वातावरण चाहिँ नबिगारिकन जुन चिज चाहिँ भन्नाले हामी अब यो खनिज पदार्थ गिटी बालुवा एक्सपोर्ट गर्ने भनेर भन्यौँ कि भन्नाले एकदमै नेगेटिभ हिसाबको जुन आउने गरेको छ। मलाई लाग्छ यहाँ प्यानल लिस्टमा चाहिँ भएको र यहाँ उपस्थित चाहिँ भन्नाले जति पनि सहभागी हुनुहुन्छ उहाँहरू चाहिँ एग्री गर्नु चाहिँ गर्नु न थाहा छैन, यदि हामीसँग भएको चिज चाहिँ एक्सपोर्ट चाहिँ नगर्ने हो भन्नाले भएको चिज चाहिँ नगर्ने हो भने जस्तो अब हामीले मिडल इस्टकै चाहिँ कुरा चाहिँ गर्दाखेरि मिडल इस्टमा चाहिँ सायद अब त्यो हामी कहाँको पेट्रोलियम पदार्थ चाहिँ निकालेर एक्सपोर्ट गर्नु हुँदैन सकिन्छ अथवा ऊ भन्ने चाहिँ भएको भए सायद मिडल इस्टमा चाहिँ त्यो लेभलको चाहिँ ऊ चाहिँ हुन सक्ने थिएन होला। त्यसले गर्दाखेरि यदि यो हामी चाहिँ जस्तो त्यसको लागि एउटा त
जुन हाम्रो चाहिँ जुन तल चाहिँ पुरिएर जुन माथि माथि आएको छ त्यसलाई चाहिँ भन्नाले एउटा चाहिँ गराउनु पर्यो. अर्को चाहिँ जुन पूर्वाधारको कुरा सरकारले हाम्रो चाहिँ चुरे बाहेक चाहिँ वातावरण चाहिँ लाई चाहिँ नबिगारिकन यस्तो चाहिँ भन्नाले जुन ठाउँको चाहिँ भन्नाले चाहिँ जुन एउटा एक्सपोर्ट गर्न चाहिँ सकियोस् हाम्रो यत्रो सीमा क्षेत्र पनि चाहिँ भएको हिसाबले त्यस्तो ठाउँमा चाहिँ जानको लागि चाहिँ बिजुली बाटो बनाएर यदि हामी चाहिँ एक्सपोर्ट गर्न सकियो भने अब अहिले गभर्नर साहब पनि सँगै हुनुहुन्छ हाम्रो यत्रो भन्नाले हामी इम्पोर्टको चाहिँ तुलनामा चाहिँ भन्नाले चाहिँ एक्सपोर्ट एकदमै न्यूनै न्यून छ भनेर चाहिँ भन्ने चाहिँ छ जुन एउटा उसको चाहिँ कुरा भइराखेको चाहिँ छ. भनेपछि यो तिन चारवटा चिजलाई मलाई लाग्छ यो बजेटले चाहिँ मलाई के लाग्छ भने यो बजेट चाहिँ पपुलर भन्दा पनि यो निड बेसिसमा यो चारवटा चिजहरू चाहिँ यो बजेटले चाहिँ यदि एड्रेस चाहिँ गर्ने हो भने मलाई लाग्छ छोटो समयमा वास्तवमा चाहिँ हामीले चाहिँ यो जुन एउटा जुन पहिलादेखि जुन हामीले भोगेको कुरा छ नि अघि सजिलो पनि भन्नुभयो एक अरबको चाहिँ सरकारको चाहिँ कमिटमेन्टमा चाहिँ 19 अरबको चाहिँ जुन एउटा प्राइभेट सेक्टरबाट जुन इन्भेस्टमेन्ट आयो भन्ने जुन म्यासेज चाहिँ जुन अघि सजिलो भन्नुभयो वास्तवमा यो चारवटा चिजमा अलिकति सरकारले चाहिँ इन्भेस्टमेन्ट चाहिँ गर्ने चाहिँ हिसाबमा यदि चाहिँ गयो भने मलाई लाग्छ निजी क्षेत्र यहाँले हेर्नुभयो भने डोमेस्टिक रूपमा एउटा सानो आइपिओ चाहिँ निकाल्दाखेरि कति भन्दा गुणा चाहिँ बढी चाहिँ वास्तवमा पैसा भनेर आइराखेको हुन्छ. त्यसले गर्दा यो सरकारको चाहिँ पोलिसी र अलिकति पूर्वाधारमा चाहिँ खर्च गर्ने किसिमको यो बजेटले यदि व्यवस्था चाहिँ गर्यो भने छोटो समयमा चाहिँ वास्तवमा यो अहिलेको जुन एउटा भनौँ न एउटा स्लो डाउन छ यसलाई चाहिँ तुरन्त रिभाइभ हुन्छ भन्ने मेरो चाहिँ विश्वास चाहिँ हो. धन्यवाद अध्यक्षज्यू. म अब फेरि गभर्नर साहबसँग गएँ. यो पछिल्लो समय चाहिँ यो मौद्रिक नीतिमाथिको निर्भरता अलिक बढे जस्तो देखिन्छ. यसका साइड इफेक्टहरू पनि अनुभव गरेका छौँ हामीले. साइड इफेक्टहरू छन्. सरकार चाहिँ निष्क्रिय केन्द्रीय ब्याङ्क चाहिँ सक्रिय भएको जस्तो देखिन्छ. अब यो अर्थतन्त्र के सही ढङ्गले नै ड्राइभ भएको छ त यहाँले के भन्नुहुन्छ? धन्यवाद घनश्यामजी. वास्तवमा यहाँले उठाउनु भएको दुइटै कुरा सही चाहिँ होइनन् है. सरकार निष्क्रिय केन्द्रीय ब्याङ्क चाहिँ सक्रिय भन्ने कुरा हुनै सक्दैन. सबैभन्दा देशको महत्त्वपूर्ण र ठुलो पोलिसी भनेको चाहिँ वित्त नीति नै हो. सरकारको फिस्कल पोलिसी नै हो, बजेट नै हो. जुन कुरा जति मेहनत गरेर संसदबाट पारित भएर कार्यान्वयनमा जान्छ त्यहाँभन्दा ठुलो नीतिहरू हुन सक्दैनन्. अब नीति त धेरै हुन्छन्. अब औद्योगिक नीति छ, व्यापार नीति छ, होइन लगानी नीति छ, त्यसै गरी मौद्रिक नीति एउटा नीति हो. अलिकति मौद्रिक नीतिमाथि चाहिँ बेसी आशा बेसी चाहिँ आँखा धेरैको गइरहेको चाहिँ मैले कहाँबाट फिल गरेको छु भने जुन बेला संसारभरि अलिकति अनयुजुअल अनप्रेसिडेन्टेड घटना घट्यो कोभिड 2019 को त्यो घटनालाई एड्रेस गर्नलाई विश्वव्यापी रूपमै अलिकति अनकन्भेन्सनल खालको मौद्रिक नीतिको चाहिँ प्रचलन भयो र हामीले पनि एक वर्षको लागि अलिकति अनकन्भेन्सनल मौद्रिक नीति लियौँ. त्यो पनि सरसरी हेर्दा त्यो एक वर्षमा विश्वका सेन्ट्रल ब्याङ्कहरूको ब्यालेन्स सिटको साइज करिब करिब 40% बढिया छ. त्यो खालको एक्सपान्सन केन्द्रीय ब्याङ्कले गरे सरकार सँगसँगै. तर अर्को वर्ष आएर हेर्दा अधिकांश त त्यो एक्सपान्सन फेरि उनीहरूले घटाइसकेका छन्. हाम्रोमा पनि लगभग लगभग 1.5-2 वर्षमा त्यो सिनारियो हामी आएका छौँ. जस्तो अहिले त्यति बेला दिएको फेसिलिटीहरू रिफाइनेन्स अहिले जिरोमा छ. हामीसँग आउटस्ट्यान्डिङ रिफाइनेन्स छैन. सहुलियतपूर्ण कर्जाहरू नेपाल सरकारले दिएको त्यो कर्जाहरू केही आउटस्ट्यान्डिङ छ, त्यो चलिरहेको छ. र त्यो त्यति बेलाको केही फेसिलिटी किन जरुरी थियो त भन्दा अलिकति त्यो सर्कमस्टान्सेस एकदमै अनयुजुअल थियो. हाम्रो मोबिलिटी थिएन, गाडी चलेका थिएनन्, कुनै सटर खुलेका थिएनन्, सबै मान्छे बन्द थिए, एक आपसमा सम्पर्क थिएन, सबैका पसल बन्द, कारोबार बन्द, उके औषधि पसलहरू बाहेक हामीले खानेकुरा समेत घरमै डेलिभरी परपर बसेर लिइरहेको अवस्था थियो. त्यस्तो बेला अब व्यवसायीहरूलाई आफ्नो रिपेमेन्टमा समस्या हुनु स्वाभाविक हो. त्यो रिपेमेन्टमा हामीले केही सहजता दिइदियौँ. त्यो सहजतालाई व्यवसायी समुदायले अत्यन्तै एकदमै राहत फिल गर्यो. किनकि के गरौँ कसो गरौँ हामी त अब सिद्धियौँ कि भन्ने फिल भइरहेको बेलामा अलिकति डिफर्मेन्ट हुँदा पनि व्यावसायिक समुदायले चाहिँ निकै नै एप्रिसिएट गर्यो. भला ती कुरा ल्याइराख्दा केन्द्रीय ब्याङ्कले
कुनै पपुलारिटी हुने हिसाबले केन्द्रीय ब्याङ्कको कहिले त्यो फेरि रहँदैन। हेर्नुहोस्, केन्द्रीय ब्याङ्कको मेन म्यान्डेट एकदमै सीमित छ। केन्द्रीय ब्याङ्क स्थायित्वप्रति कटिबद्ध रहन्छन् सबै केन्द्रीय ब्याङ्कहरू। उनीहरूको के म्यान्डेट भनेको प्राइस स्ट्याबिलिटी, एक्सटर्नल सेक्टर स्ट्याबिलिटी र फाइनेन्सियल सेक्टर स्ट्याबिलिटी रहन्छ, जसले गर्दा केन्द्रीय ब्याङ्कहरू यस्ता एक्सेप्सनल टाइममा केही फेसिलिटेसन गरे पनि सबसिक्वेन्टली आएर फेरि आफ्नो आफ्नो ट्र्याकमै बस्ने हुन्। र हाम्रोमा पनि भएको अवस्था त्यही हो। तर सोसाइटीलाई के लाग्यो त भन्दा, होइन यहाँ त केन्द्रीय ब्याङ्कले गर्न सक्दो रहेछ। त्यति बेला फेरि सरकारको सीमितता थियो, कस्तो भने हाम्रो बजेट त अत्यन्तै सीमित बजेट हो। त्यो समयमा धेरै खालका खर्च गर्नु पऱ्यो, खास गरी स्वास्थ्यमा एडिसनल खर्च जुन गर्नु पऱ्यो त्यो एक्सेप्सनल खर्च थियो राज्यलाई पनि। त्यसले गर्दाखेरि राज्यसँग रिसोर्सहरू थिएन, अनि सेन्ट्रल ब्याङ्कसँग भएको एउटा इन्स्ट्रुमेन्ट चाहिँ त्यति बेला हामीले प्रयोग गरेर अलिकति लगभग 2 खर्बसम्मको एडिसनल फेसिलिटी दियौँ ब्याङ्कहरूलाई। त्यो दिनु पछाडि पनि के त भन्दा ब्याङ्कहरू पनि ड्राई अप भएको थिए, उनीहरूसँग पनि रिसोर्स थिएन। एउटा लिक्विडिटी फेसिलिटी दिँदाखेरि ब्याङ्कहरूलाई पनि सहजता भयो र कस्टमरहरू व्यवसायीहरूलाई पनि सहजता भयो। र त्यो फिलिङ जुन भयो नि हामीलाई त होइन यो त आर्यघाटबाटै उठाएर ल्याएको हो सेन्ट्रल ब्याङ्कले अथवा यो मन्ट्री पोलिसीले भनेर, यो सदैव हुन्छ कि भन्ने एक्सपेक्टेसन बढेर मात्रै यो खालको फिलिङहरू बाहिर आइरहेको हो। तर यो चाहिँ एकदम बिल्कुल गलत चाहिँ फेरि सोचाइ हो। सेन्ट्रल ब्याङ्कले सधैँ निरन्तर रूपले त्यसो गर्नै सक्दैन भने मानौँ न, अर्को वर्ष पनि त्यही सिचुएसन भए त हामी दिन सक्दैनथ्यौँ, अर्को वर्ष पनि भए दिन सक्दैनथ्यौँ, हाम्रो त धेरै लिमिटेसन छन्। त्यसले गर्दा पहिलो कुरो त यो साइड इफेक्ट भन्ने कुरा चाहिँ यो होइन कि त्यति बेलै आर्यघाट गए भए त अहिले त हामी औषधि नै खोज्न पाउने थिएनौँ नि त, होइन? त्यसले गर्दा त्यति बेला बच्यो नि त त्यो व्यवसाय, होइन? त्यसलाई साइड इफेक्टको रूपमा लिनु भएन पछिल्लो क्वेसन। अघिल्लो चाहिँ जुन अब सरकारको वित्त नीति भन्दा मौद्रिक नीति पो अघि हो कि भन्ने सन्दर्भमा सरकारको वित्त नीति नै एग्रेसिभ रहनुपर्छ, कुनै न कुनै किसिमले विस्तारकारी सोच रहनुपर्छ, पोलिटिकल नेतृत्वहरूले लिएको भिजन त्यहाँ रिफ्लेक्ट हुनुपर्छ, देशको समग्र आवश्यकता त्यहाँ रिफ्लेक्ट हुनुपर्छ। अहिले जस्तो शिथिलता हामीले महसुस गरिरहेछौँ एउटा कुनै कर्नरबाट क्रिएट भइरहेको भने त्यसलाई चिर्ने काम त्यही नीतिले गर्नुपर्छ, होइन? सेन्ट्रल ब्याङ्कको मौद्रिक नीतिले त स्थिरता दिने हो, ल हेर्नुहोस् यहाँ स्थिर छ, ल तपाईँको चाहिँ के अरे प्राइस यति मजाले मोडरेटेड भएको छ, पोहोर झनै 8% इन्फ्लेसन अहिले चाहिँ 4.61% आइरहेछ, होइन? चाहिँ ब्याङ्किङ सेक्टरमा पनि यति राम्रो लिक्विडिटी छ, साउन्ड छ ब्याङ्किङ सिस्टम, अलिकति एनपिए बढे पनि यो एक्टिभिटी बढ्ने साथ त्यो ठाउँमा आइहाल्छ भन्ने एक्सपेक्टेसन हाम्रो छ। बाह्य क्षेत्र सुदृढ छ, हामीसँग यत्रो रिजर्भ छ, तपाईँ कति के काम गर्न सक्नुहुन्छ छ भनिहाल्छ छ। त्यसले गर्दा राष्ट्र ब्याङ्कको पार्टबाट केन्द्रीय ब्याङ्कको पार्टबाट गरिने यसको भूमिका यसको सीमा स्पष्ट छ, न कि यो कहीँ कतै उछिनेर होइन, यो चाहिँ वित्त नीतिभन्दा अगाडिको विषय हो, हामी लिड गर्छौँ समग्र पोलिसीलाई भन्ने किसिमले राष्ट्र ब्याङ्कले लिँदैन पनि र त्यसरी गएको पनि छैन। कहिले कहीँ भएका यति इन्टरभेन्सनहरूको कारणले फिलिङ चाहिँ त्यस्तो भएको जस्तो मलाई लाग्छ। मैले अहिले यति राखेँ, केही थप पऱ्यो भने पछि गरौँ। हस्, थ्याङ्क यू, धन्यवाद गर्नु साहब। म चाहिँ अब फेरि प्रोफेसरज्यूसँग जान चाहेँ। यो हामी यही पूर्वाधारको आवश्यकताको विषयमा कुरा गरिरहेछौँ र पूर्वाधार हाम्रा असीमित आवश्यकता छन् पूर्वाधारमा, र अब हामीले विभिन्न अध्ययनहरू हेर्ने हो भने अध्ययनले भन्छ झन्डै 15% चाहिँ हाम्रो जिडिपीको इयर अन इयर चाहिँ इन्भेस्टमेन्ट पूर्वाधार हुनुपर्छ भनेर भनेको छ। हाम्रो आन्तरिक क्षमता हेर्ने हो भने असाध्य कमजोर छौँ हामी, त्यो भएर पूर्वाधारमा निजी लगानी चाहिन्छ। त्यसमा पनि स्वदेशी मात्रै नभएर विदेशी निजी लगानी चाहिँ एकदमै आवश्यकता हुन्छ, त्यो सबैले महसुस पनि गरेका हो। अब त्यसमा चाहिँ अब के देखिन्छ भने हाम्रोमा पूर्वाधारमा अलिक बढी चाहिँ ऊर्जामा चाहिँ निजी क्षेत्र निजी लगानी भएको देखिन्छ। ऊर्जा बाहेकका हाम्रा क्षेत्रहरू धेरै छन्, जस्तो हाम्रो चाहिँ यो अर्बन सेक्टर भयो, सहरी पूर्वाधार भए, हाम्रा चाहिँ उद्योग पूर्वाधारहरू भए, यी यावत क्षेत्रहरू चाहिँ छन् जहाँ चाहिँ निजी क्षेत्र जान चाहिरहेको छैन भने अब यसमा चाहिँ पक्कै निजी क्षेत्रलाई कुनै न कुनै एउटा कि इन्सेन्टिभ चाहियो कि चाहिँ कुनै वित्तीय उपकरण ल्याएर चाहिँ इन्सेन्टिभ दिनुपर्ने हुन्छ, र वित्तीय उपकरणको विषयमा हामीले छलफलै गर्दैनौँ। र गत
यो नित्यता यो सरकारको नित्यता कार्यक्रममा वित्तीय उपकरण चाहिँ नयाँ नयाँ वित्तीय उपकरण ल्याउने भनेर चाहिँ उल्लेख भएको थियो तर त्यसमा चाहिँ खासै केही पनि काम भयो जस्तो लाग्दैन र यसमा चाहिँ यहाँको अनुभवमा कस्ता वित्तीय उपकरणहरू चाहिँ हामीलाई आवश्यक पर्छन् हाम्रा यी सेक्टरहरू जहाँ चाहिँ निजी लगानी गइरहेको छैन र त्यहाँ चाहिँ वित्तीय उपकरण कस्ता वित्तीय उपकरण भयो भने चाहिँ निजी लगानी जान सक्छन् भन्ने लाग्छ अलिकति यसबारेमा राखिदिनु म अनुरोध गर्छु एउटा विगत धेरै समयदेखि कुरा भएको तर सरकारले हिम्मत पनि गर्न नसकेको र त्यसमा एउटा स्पष्टता पनि नभएको के हो भने खास गरी ज्यादै लामो पे ब्याक पिरियड भएका भन्नाले आयोजनामा लगानी गरिसकेपछि अब कमर्सियल प्रोजेक्टमा त आइआरआर पनि उच्च होला त्यसको प्रतिफल पनि चाँडै आउँछ पे ब्याक पिरियड पनि 4 वर्ष 5 वर्षको होला पूर्वाधारको आयोजनाहरूमा पे ब्याक पिरियड चाहिँ 10-15 वर्ष 20 वर्षसम्म पनि जानसक्छ आइआरआर कम हुन्छ तर त्यो आयोजना महत्त्वपूर्ण हो त्यस कारणले सरकारले लगानी गर्न नसकेपछि कोही न कोही पार्टी खोज्नु पऱ्यो प्राइभेट सेक्टर प्राइभेट सेक्टरलाई फाइनेन्सियली भायबल इकोनोमिकली भायबल त कुरा भएन फाइनेन्सियली भायबल गराउनुको निमित्त भायबिलिटी ग्याप फाइनेन्सिङको आवश्यकता पर्न सक्छ अब एउटा त के भने सरकारी संयन्त्रभित्र एउटा स्थापित धारणा के छ भने यो सरकारको पैसा निजी क्षेत्रलाई किन दिने भन्ने अर्थबाट बुझिन्छ भाइबिलिटी ग्याप फाइनेन्सिङ भनेको त्यो आयोजना बन्यो भने मुलुकलाई लाभ हुन्छ र प्रकार अन्तरले सरकारले पनि र नागरिकले पनि त्यो लाभ पाउँछ भन्ने हिसाबले हामीले व्याख्या गर्दैनौँ त्यही भएर भिजिएफको सन्दर्भमा हामी चाहिँ क्लियरै छैनौँ भारतमा अस्ति भर्खर नितिन गडकरीको अन्तर्वार्ता कतातिर मैले सुनेको थिएँ उनले एउटा हँस्यौली पाराले भने तर त्यो बडा मार्मिक छ के मेरो यो उनले भनेको हो मैले भनेको होइन अलिकति सुन्दा आपत्तिजनक लाग्न सक्ला मेरो छोरी राम्री छैन भने मैले जग्गा गाडी अथवा दहेज प्रबन्ध गर्नुपर्छ छोरी राम्री छ भने त मजासँग बिहा हुन्छ भनेको तात्पर्य आयोजना एकदम राम्रो छ भने त प्राइभेट सेक्टर आउँछ आफैले लगानी गर्छ केही पनि गर्नु पर्दैन तर आयोजना नराम्रो छ भने त त्यो अलिकति गाडी अलिकति मोटरसाइकल अलिकति केही प्रबन्ध गरिदिनु पर्ला मैले त्यही गरेँ आई डिड द्याट यति अहिले इन्डिया वर्ल्डको सेकेन्ड लार्जेस्ट रोड नेटवर्क भएको मुलुक हो चिनलाई ओभरपार गरेँ 600,000 किलोमिटर्स के अरे 6 मिलियन किलोमिटर्स छ कसरी गऱ्यो सरकारको पैसा लगानी गरेर होइन नि भिजिएफमा उनीहरू एग्रेसिभ भए र त्यसमा अनेस्टी पनि भयो किनभने इन्टिग्रिटी भएन अनेस्टी भएन भिजिएफ गर्ने बेलामा त्यहाँ अब कतिपय अवस्थामा निजी क्षेत्रले दुरुपयोग गरिदिने सरकारी संयन्त्रले पनि दिने बेलामा त्यहीँ कट अथवा गरिदिने भने त्यसको पनि सही प्रयोग हुन सक्दैन सही प्रयोग हुन सक्दैन कि भन्ने डरले पनि कतिपय असल नीति निर्माताहरू त्यसमा हिम्मत गर्नुभएको छैन एउटा कुरा भिजिएफ मैले यति भनेर त्यसलाई टुङ्ग्याएँ दोस्रो अहिले अन्तर्राष्ट्रिय रूपमा चलेको एउटा चाहिँ के भने क्लाइमेट च्यालेन्जको कारणले ग्रिन डेभलपमेन्ट गर्नुपर्ने कारणले निजी क्षेत्रलाई फोर्सिभली तिमी चाहिँ ग्रिन डेभलपमेन्टमा जाऊ भनेर भन्न सकिँदैन जस्तै भनौँ एउटा कुनै कम्पनी कारखाना खडा गर्यो भने पोल्युसन कन्ट्रोल गर्ने ग्रिन टेक्नोलोजी अवलम्बन गर्ने कस्ट लाग्छ नि त्यहाँनिर चाहिँ ब्लेन्डेड फाइनेन्सिङ भनेको बेसिकली दात्री निकायबाट आउने पैसालाई पनि जस्तै भनौँ न बेलायत सरकारले नेपाललाई कुनै सहयोग दिँदैछ भने त्यो सहयोग त नेपाल सरकारले प्राप्त गरे हो त्यस कारणले सरकारले नै खर्च गर्नुपर्छ निजी क्षेत्रलाई दिन हुँदैन भन्ने मानसिकताबाट हामी गयौँ भने त्यहाँ ब्लेन्डेड फाइनेन्सिङ भएन त्यो सफ्ट जुन मनी छ जसको कस्ट कम छ लो कस्ट मनी त्यो चाहिँ निजी क्षेत्रलाई पार्टनरिङ गरेर हामी इन्भेस्टमेन्ट गर्ने मोडालिटीमा गयौँ भने जुन अहिले अन्तर्राष्ट्रिय शब्दावलीमा ब्लेन्डेड फाइनेन्सिङको नामबाट चाहिँ चलन चल्तीमा छ सस्टेनेबल फाइनेन्सिङका विभिन्न विकल्पहरू छन् होइन त्यो विकल्प प्रयोग गरेर निजी क्षेत्रलाई पार्टनरसिप गरेर अगाडि जाने मोडालिटीमा गइयो भने कतिपय महत्त्वपूर्ण पूर्वाधार खास गरी हरित विकास गर्न आवश्यक पूर्वाधार तपाईँको सोलर पावर होला अथवा तपाईँको चाहिँ के अरे विन्ड पावर होला या हाइड्रो पावर होला त्यसमा ब्लेन्डेड फाइनेन्सिङ मजासँग जान सकिन्छ टुरिज्म पनि होला इको टुरिज्म जसले ग्रामीण क्षेत्रमा रोजगारी बढाउँछ र त्यसले इको टुरिज्म बढेका कारणले तपाईँको कार्बन फुटप्रिन्ट बढी भएका एक्टिभिटी कम हुन्छ होइन तपाईँको ग्रामीण क्षेत्रमा मान्छे त्यो काममा लाग्दैन यस्तो अरू कार्बन फुटप्रिन्ट काम भएका काममा त लाग्दैन त्यसले गर्दाखेरि चाहिँ ग्रिन डेभलपमेन्ट हुन्छ भन्ने कारणले त्यहाँ पनि ब्लेन्डेड फाइनेन्सिङ गर्छ यो दुईवटा इमिडिएटली गर्न सकिने सम्भावना मैले देख्छु यो बाहेकका अरू थुप्रै इनोभेटिभ इन्स्ट्रुमेन्ट्सहरू पनि छन् जहाँ सर गभर्मेन्टले इक्विटी पार्टनरसिप गरिदिने गभर्मेन्टले डेट पार्टनरसिप गरिदिने अब त्यो हदसम्म त हामी हिम्मत गरेर जान सक्छौँ कि सक्दैनौँ यी 3-4 वटा मोडालिटीमा हामी जान सकिन्छ त्यो मध्येमा दुईवटा चाहिँ इमिडिएटली अहिले अन्तर्राष्ट्रिय समुदाय पनि यदि नेपाल सरकारले चाहन्छ भने प्राइभेट सेक्टरसँग पार्टनरसिप गर्ने गरी ग्रान्ट दिन कतिपय मुद्दामा तयार पनि छ तर हामीले त्यो प्रयोग गर्न सक्नु पऱ्यो धन्यवाद
धन्यवाद पुरुषज्यू. म फेरि अर्थशास्त्री कल्पना खनालज्यूसँग जान चाहेँ. म यही विषयमा अलिकति डिपली छलफल होस् भन्ने फेरि यहाँबाट अपेक्षा राख्दछु. यो भर्खरै नेपाल सरकारले यो नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको पिपिपीमा कसरी सञ्चालन गर्ने, यसको मोडालिटी के भनेर एउटा अध्ययन चाहिँ गराएको थियो. त्यसको लकिली त्यसको अध्ययन समितिको सदस्य म पनि थिएँ. र हामीले त्यसमा यो एसेट मोनिटाइजेसन, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो पनि एउटा अप्सन हुनसक्छ भनेर चाहिँ अध्ययनबाट दिएका थियौँ. भारतको हेर्दाखेरि उनीहरूले 2025सम्ममा 25 अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ, उनीहरूको विमानस्थल चाहिँ 25 विमानस्थल चाहिँ एसेट मोनिटाइज गर्ने भन्नेमा उनीहरू निर्णय नै गरेर अगाडि बढिरहेछन्. अब यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि निजी क्षेत्रलाई ल्याउने बित्तिकै यो चाहिँ अब हाम्रो संरचनाै बेचियो, हाम्रो खोला बेचियो, यो एयरपोर्ट बेचियो, निजी क्षेत्र आयो, हाम्रो सबै खाइदियो भन्ने एउटा त्यो भाष्य त छँदैछ. र यसरी हाम्रो अब एयरपोर्ट चाहिँ फेरि एकदम क्रिटिकल इन्फ्रास्ट्रक्चर रहेछ टुरिज्म ग्रोथको लागि, र यसलाई चाहिँ हाम्रो एयरपोर्ट सेक्टरको लागि चाहिँ यस्ता खालका इन्स्ट्रुमेन्ट चाहिँ कसरी चाहिँ हामीले प्रयोग गर्न सकौँला ताकि यसको चाहिँ मल्टिप्लायर इम्प्याक्ट चाहिँ एयरपोर्ट ग्रोथ सँगसँगै चाहिँ अरू सेक्टरहरू पनि ग्रोथ हुन्छन्, यसलाई कसरी हेर्नु भएको छ? थ्याङ्क यू घनश्यामजी. रामेश्वर सरले भनिरहनु भएको पोइन्टहरूमा अलिकति एड गर्ने हिसाबले र तपाईँको त्यो डिस्कसनमा पनि त्यही, अब अध्ययनहरूले देखाइरहेछन् कि एन्युअल चाहिँ अहिले चाहिँ हाम्रो पुँजीगत खर्च भनौँ, गभर्मेन्टको स्पेन्डिङ चाहिँ टोटल एक्सपेन्डिचरको पुँजीगत खर्च चाहिँ 18-19% जति हुँदो रहेछ पास्ट 10 इयर्सको एभरेज हेर्दाखेरि, र अनि जिडिपीको तुलनामा रेसियोमा हेर्दाखेरि चाहिँ 4.5-5% जति रहेछ होइन. अनि अध्ययनहरूले चाहिँ 8-12%सम्म चाहिँ एन्युअल जिडिपीको 8-12% चाहिँ इन्भेस्ट हुन जरुरी छ होइन भन्ने छ. त्यो अहिले ग्याप फिल गर्नलाई चाहिँ अझ मिनिमम 8% त हुनु पऱ्यो नि. अब 4.5-5 भइरहेछ, त्यसको लागि चाहिँ अब यो इन्भेस्टमेन्टको डाइभर्सिफिकेसनको कुरा गरेर आउँ हामीले. अब सरकारबाट आउने एउटा त भइहाल्यो, तर अरू चाहिँ एडिसनल अब यो प्राइभेट सेक्टर अब यो पिपिपी अन्तर्गत चाहिँ सरले अघि एउटा उदाहरण जुन चाहिँ मलाई मन परेन तर पोइन्ट चाहिँ राम्रो गर्नुभयो, त्यो होइन भायाबिलिटी ग्याप फन्डिङ पिपिपीमा पनि त्यो भायाबिलिटी ग्याप फन्डिङको कुरा चाहिँ आउने रहेछ उहाँले भनिसक्नुभयो. र अझै अरू चाहिँ के हुनसक्छ भने सोर्सेस अफ फन्डिङमा ब्याङ्किङ सेक्टर र क्यापिटल मार्केट होइन, क्यापिटल मार्केट पनि अझै हाम्रो देशमा चाहिँ विकसित नभइसकेको अवस्था छ जस्तो लाग्छ मलाई. र यो हाम्रो अहिले डेभलपमेन्ट ब्याङ्कको रूपमा चाहिँ निफ्रा पनि आएको छ, अब हाम्रो चन्द्र सरहरू त्यसमा पनि इन्भल्भ हुनुहुन्छ. यो डेभलपमेन्ट ब्याङ्कले पनि आफ्नो भूमिकालाई चाहिँ अब मजबुत बनाएर लग्न र इन्फ्रास्ट्रक्चर सेक्टरमा आफ्नो इन्भेस्टमेन्ट बनाउन चाहिँ जरुरी देखिन्छ. र अर्को मैले देखेको चाहिँ भनौँ न इक्विटी फन्डिङबाट पनि त हाइड्रो इलेक्ट्रिसिटी सेक्टरमा त धेरै नै फन्डिङ भइरहेछ नि त. अहिले मैले देखे अनुसार 47 हाइड्रो पावर कम्पनी चाहिँ नेप्सेमा आबद्ध रहेछन्, एक दुईवटा नम्बर यताउति हुनसक्ला. र अर्को चाहिँ अब यो सेन्ट्रल ब्याङ्किङसँग जोडिएको कुरा, सेन्ट्रल ब्याङ्कले पनि टोटल ब्याङ्कको लेन्डिङमध्ये चाहिँ सर्टेन प्रोडक्टिभ सेक्टरहरूमा होइन एग सेक्टर एनर्जी सेक्टर गरेर 25% चाहिँ सर्टेन सेक्टरहरूमा जानैपर्छ भनेर डेजिग्नेट गरे त लेन्डिङहरू छ, तर अझै पनि इन्फ्रास्ट्रक्चर र म्यानुफ्याक्चरिङ चाहिँ सेन्ट्रल ब्याङ्कको त्यो पोलिसीमा नआएकोले मेबी मोनिटरी पोलिसीमा पनि इन्फ्रास्ट्रक्चर र म्यानुफ्याक्चरिङलाई पनि त्यो प्रोडक्टिभ सेक्टर लेन्डिङमा कुनै हिसाबले जोड्न सकिन्छ कि जस्तो पनि लाग्छ होइन. त्यो पनि एउटा सजेसन भयो. अनि नेपालभित्रै अर्को इनिसिएसन मैले एउटा देखेँ चाहिँ अरू फन्डहरू पनि छन्, जस्तै इन्सुरेन्स कम्पनीहरूमा पनि अहिले फिक्स डिपोजिटको रूपमा धेरै नै फन्डिङहरू छन्, एक्ज्याक्ट नम्बर अहिले मलाई थाहा भएन. यस्तै इम्प्लोइ प्रोभिडेन्ट फन्ड, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट सिआइटी, अनि नेपाल आर्मीको पनि वेलफेयर फन्डहरू रहेछ. यी फन्डहरू चाहिँ अन्डर युटिलाइज भएर फिक्स डिपोजिटमा बसिरहेको अवस्था छ,
र हामीले चाहिँ एफडिआईको कुरा गरिरहँदा यो डोमेस्टिक फन्डहरूलाई कसरी परिचालन गर्ने भनेर हाम्रो दिमाग चाहिँ त्यसमा पनि लाउन जरुरी देखिन्छ, त्यो फन्डिङ ग्यापलाई फिल गर्न। र अर्को चाहिँ हाइड्रो इलेक्ट्रिसिटीकै सेक्टरमा देखिएको अर्को उदाहरण, सरकारले चाहिँ हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट डेभलपमेन्ट कम्पनी लिमिटेड होइन एचआइडिसियु, त्यो चाहिँ एचआइडिसिएल, त्यो चाहिँ स्पेसल पर्पज भेहिकलको रूपमा ल्याएर हाइड्रो इलेक्ट्रिसिटीलाई त प्रवर्धन गरिरहेको छ नि त। त्यस्ता स्पेसल पर्पज भेहिकल्सहरू चाहिँ इन्फ्रास्ट्रक्चरको अरू क्षेत्रहरू, म्यानुफ्याक्चरिङको क्षेत्रहरूमा पनि सरकारले ल्याउन चाहिँ सक्छ। र ती त्यो क्षेत्रमा चाहिँ यही मैले अघि भनेका विभिन्न फन्डहरू, अब इन्स्योरेन्स, इम्प्लोइ प्रोभिडेन्ट, ती फन्डहरूलाई पनि च्यानल गर्न सकिन्छ, त्यसरी पनि सोच्न सकिन्छ। र अर्को चाहिँ छ क्यापिटल मार्केटलाई परिचालन गर्ने कुरा। क्यापिटल मार्केट अब भनौँ न इक्विटी मार्केट केही विस्तार भए पनि नेप्से एउटा मात्र छ हाम्रो क्यापिटल मार्केटमा रेगुलेटिङ, अब त्यो भनौँ न सेभन एउटा रेगुलेटिङ बडी भयो, नेप्से एउटा इन्डेक्स भयो, तर बन्ड मार्केट चाहिँ विकास नभइसकेको अवस्था छ, एकदमै प्रिलिमिनरी अवस्थामा छ र त्यसलाई पनि अझ परिचालन गर्ने चाहिँ रुम धेरै छ। लङ टर्म क्यापिटल फन्डिङको लागि बन्ड मार्केट, अब धेरै जसो विकसित देशहरूमा चाहिँ डेफिसिट फाइनेन्सिङ, सरकारको इन्भेस्टमेन्ट चाहिँ बन्ड थ्रु नै हुने हुनाले बन्ड मार्केटलाई पनि हामीले चाहिँ मजबुत बनाउन जरुरी देखिन्छ, यसले पनि लङ टर्म फाइनेन्सिङमा सहयोग हुन्छ। र यसको लागि चाहिँ एक्टिभ क्रेडिट रेटिङ एजेन्सी पनि हाम्रो देशमा चाहिँ अब अलिक कुराहरू चलिरहेछन् तर त्यो विकास हुन जरुरी छ, दुई तिनवटै क्रेडिट एजेन्सी रेटिङ एजेन्सीहरू भयो भने अझ कम्पिटेटिभ भएर रेटिङ पनि विश्वसनीय हुन्छ होला। र यस्तै बन्ड मार्केटमा मच्युरिटी हुँदाखेरि चाहिँ अब त्यही लङ टर्म फन्डिङको मिसम्याचहरू जुन अहिले फेस गरिरहेछौँ त्यो एड्रेस हुन्छ, र फाइनेन्सियल सेक्टरमा केही भोलेटिलिटी आउँदाखेरि पनि लङ टर्म स्पेन्डिङको लागि, स्टेबिलिटीको लागि पनि सहयोग हुन्छ, त्यही भएर त्यो बन्ड मार्केटलाई स्ट्रेन्थन गर्ने कुरा भयो। र यस्तै अब हाम्रो स्टेट ओन्ड एन्टरप्राइजहरू होइन, तिनीहरूले पनि क्यापिटल फर्मेसनमा चाहिँ हेल्प गर्छ, जस्तै अब इलेक्ट्रिसिटी अथोरिटी होइन, विद्युत प्राधिकरणले चाहिँ अब हाइड्रो इलेक्ट्रिसिटी क्षेत्रलाई चलायमान बनाउन त धेरै ठुलो भूमिका छ नि त। यस्तै अब हाम्रा चाहिँ 27 रहेछन् स्टेट ओन्ड एन्टरप्राइजहरू विभिन्न क्षेत्रमा छ, इन्डस्ट्रियल सेक्टरमा 7, ट्रेडिङमा 5, सर्भिसमा 7, यिनीहरू सबैलाई चाहिँ चलायमान गरेर हाम्रो पूर्वाधार क्षेत्रलाई चाहिँ अझ समृद्ध बनाउन सकिन्छ। र यस्तै अब इन्भेस्टमेन्ट, हाम्रो गभर्मेन्टले चाहिँ इन्भेस्टमेन्ट बोर्ड पनि ल्याएको छ, जसले इन्भेस्टमेन्ट समिट पनि गर्यो, त्यो संस्थालाई पनि अझ मजबुत बनाउनु पर्यो, अस्ति एउटा प्रयास भयो, अब त्यो प्रयासको लङ टर्म इम्प्याक्टहरू पोजिटिभै होला इन्भेस्टमेन्ट समिटको। त्यस्तै विभिन्न प्रोजेक्टहरू होइन, ठुला प्रोजेक्टहरूमा काम गरि नै रहेको छ। र अब अन्तिममा त एफडिआईकै कुरा आइहाल्यो, एफडिआईलाई भित्र्याउनको लागि चाहिँ अब फरेन एक्सचेन्ज रिस्क एउटा चाहिँ रिस्क झेल्नुपर्ने हुन्छ, यो फरेन इन्भेस्टर्सहरू आउँदाखेरि त्यसको लागि चाहिँ हामीले रिस्क हेजिङ गर्नको लागि होइन के गर्न सकिन्छ, त्यो करेन्सी रिस्क हेजिङको व्यवस्था चाहिँ मिलाउनु पर्ने हुन्छ देशभित्रै। अब अडिसनली चाहिँ गोइङ ब्याक टु स्क्वेयर वान, पुँजीगत खर्चलाई नै, हाम्रो गभर्मेन्ट फन्डिङलाई, पुँजीगत खर्चलाई इफिसियन्ट बनाउनुपर्छ हुन्छ, प्रोजेक्ट प्रायोरिटाइजेसन अनि इन्फ्रास्ट्रक्चर मेन्टेनेन्स, क्लाइमेट फाइनेन्सलाई लेभरेज गर्ने कुराहरू, रेभेन्यू ब्रेसलाई ब्रडन गर्ने कुराहरू, यो डोमेस्टिक कुराहरूलाई अझ इफिसियन्ट बनाउनु पऱ्यो। धन्यवाद। धन्यवाद कल्पनाज्यू। म अब गभर्नर साहबसँग जान्छु, हामीसँग एकदमै थोरै समय छ, म छोटकरीमा उहाँको रिस्पोन्स लिन चाहन्छु। यो चाहिँ प्राइभेट लगानी एक्सेलरेट गर्न सक्ने क्षेत्रहरूमा मौद्रिक नीति मार्फत हामीले कसरी इन्सेन्टिभाइज गर्न सक्छौँ, यहाँहरूले अनुभव यहाँहरूको विगतमा त्यो क्षेत्रहरूमा चाहिँ इन्सेन्टिभाइज गरेका क्षेत्रहरू पनि छन्, र विशेष गरी पूर्वाधार जुन क्षेत्रमा, पूर्वाधार लगायतका अन्य क्षेत्रमा चाहिँ इन्सेन्टिभाइज गर्न कसरी गर्न सकिन्छ होला मौद्रिक नीतिमा। धन्यवाद घनश्यामजी। वास्तवमा पूर्वाधार अलिकति लङ गेस्टेसन हुने, त्यसको रिटर्न चाहिँ दीर्घकालमा मात्रै, पेब्याक चाहिँ दीर्घकालमा मात्रै हुने हुँदा नर्मली प्राइभेट सेक्टर त्यसमा चाहिँ इन्ट्रेस्टेड हुँदैनन्, यो सरकारकै अब्लिगेसनभित्रकै विषय हो।
प्राइमरीली सरकारले लगानी गर्नुपर्छ। कहीँ कतै प्राइभेट सेक्टरसँग हामी एक्सपेक्ट गर्छौँ भने अघिको भिजिएफ लगायतको ब्लेन्डिङ लगायतको मोडालिटीमा हामी जानै पर्छ। नेपाल राष्ट्र ब्याङ्कले अलिकति कहीँ कतै गर्न सकिन्छ कि भनेर केही इन्करेजिङ आफ्नो मन्ट्री पोलिसी अन्तर्गतको फाइनेन्सियल सेक्टर पोलिसीमा खास गरी क्रेडिट रिलेटेड इस्युमा केही डाइरेक्टेड लेन्डिङको प्रोभिजन गरेका छ, जसमा जस्तो हामीले चाहिँ कृषिमा टोटल लेन्डिङको 15% अनिवार्य लाउनुपर्ने, ऊर्जामा अनिवार्य रूपमा 10% हुनुपर्ने, त्यसै गरी एमएसएमईमा 15% हुनुपर्ने जुन राखेका छौँ। ऊर्जा रिलेटेड कुरा चाहिँ खास गरी यो चाहिँ इन्फ्रासँग गाँसिएको विषय छ। यो नेपालको पोटेन्सियल जुन छ हाइड्रोमा, त्यसलाई चाहिँ अलिकति मौद्रिक पार्टबाट पनि सहयोग पुगोस्, ब्याङ्किङ सिस्टमबाट पनि सहयोग पुगोस् भन्ने हिसाबले हो। र पछिल्लो दिनमा अब क्लाइमेट रिस्क, ग्रिन फाइनेन्सिङ रिलेटेड कुराहरू पनि त्यत्तिकै इमर्जिङ भएर आइरहेछन्। हामी ती कुराहरूलाई पनि त्यत्तिकै प्रायोरिटीमा राखेका छौँ। मौद्रिक साइडबाट गर्ने कुरा त धेरै छैन, तर के त भन्दा मेरो विचारमा चाहिँ नेपालमा सबभन्दा ठुलो समस्या चाहिँ हाम्रो यो पब्लिक प्राइभेट कोलाबोरेसनमा छ। हामी पब्लिकले प्राइभेटलाई विश्वास गर्दैन, प्राइभेटले पब्लिकलाई पनि विश्वास गर्दैन, राज्यलाई पनि विश्वास गर्दैन। सबभन्दा ठुलो समस्या त्यो छ। हामी कुनै काम प्राइभेट बिना गर्नै नसक्ने कामहरू पनि हुन्छन् जुन अरू मुलुकहरूमा एकदमै मजाले गरिरह हुन्छन्। हामी कहाँ त्यो कल्पनै गर्न सकिँदैन कि भोलिपल्ट क्वेसन उठ्न थाल्छ, त्यो त्यो खालको मेकानिजम, त्यो खालको एरेन्जमेन्ट छँदै छैन। जस्तो अहिले सेन्ट्रल ब्याङ्कले सिबिडिसीको हामी काम गरिरहेछौँ, अहिले डिभिजन बनाएर त्यसमा प्राइभेट सेक्टर, प्राइभेट फिनटेक इन्डस्ट्रीहरू इन्भल्भ नभइकन त्यो सम्भवै छैन। हामी आफै गर्छौँ, मेरो रिसोर्सले पुग्छ, मेरो स्टाफले पुग्छ भन्न थालेँ भने म त्यो डेस्टिनेसनमा पुग्दै पुग्दिनँ, मलाई थाहा छ। तर के छ त भन्दा हामी कहाँ त्यो कल्चरै छैन, त्यो विकास गर्न जरुरी छ। यो एउटा महत्त्वपूर्ण फोरम हुनसक्छ भोलिको दिनमा नेपाल राज्यले, प्राइभेट सेक्टरले। त्यो किन यस्तो भइरहेछ त भन्दा प्राइभेट सेक्टरप्रति पनि कतिपय ठाउँमा विश्वास कमजोर छ। हामी कहाँ प्राइभेट सेक्टरको काम गराइ अन्यत्रको जस्तो हामी पाउँदैनौँ कि, होइन? टाटा जस्तो प्राइभेट सेक्टर कहाँ हामी केले यहाँ भेटाउँछौँ र भन्ने धेरैको कुरा आउँछ नि त यहाँ, होइन? त्यसै गरी सरकारको पनि पोलिसी कन्सिस्टेन्सी, त्यो के अरे अनुमानयोग्य पोलिसीहरू नहुने कुराहरू, यी धेरै कुराहरू सँगसँगै आउँछन्। लेभल प्लेइङ फिल्ड नहुने, मिलो भने आफै बिजनेसमा उत्रने, यता यस्ता कुराहरू आउँछन् जसले गर्दा प्राइभेट सेक्टर पनि अलिकति हतोत्साही हुन्छ कुनै पनि बेला। यी कुराहरू छन्। राष्ट्र ब्याङ्कको पार्टबाट हामीले गरेको अहिलेसम्म चाहिँ धेरै स्पेस त छैन, तर के त भन्दा हामीले एउटा एरियामा, इन्फ्राको एउटा एरियामा चाहिँ अलिकति सपोर्ट हुने गरी डाइरेक्टेड लेन्डिङ गरेका छौँ। मैले अहिले यति नै निवेदन गरेँ, मलाई लाग्छ टाइम पनि सकिएको छ। हस्, थ्याङ्क यू, धन्यवाद गर्नुहोस् साहब। यो हामी अब आजको छलफलको अन्त्यमा आइपुग्यौँ र यो छलफलमा आफ्ना विचारहरू राखिदिनु भएकोमा म पूर्व सचिव रामेश्वर खनाल, हाम्रो अर्थशास्त्री कल्पना खनाल, त्यस्तै नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष चन्द्र ढकाल र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीज्यू, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।